वेलकम टू माय चैनल. आज को विषय वस्तु अकाउंटिंग अफ इश्यू अफ शेयर्स. अकाउंटिंग अफ इश्यू अफ शेयर्स में मैं मेरे प्रीवियस भिडियो में छलफल करूँ. आज मैं दुईवटा क्वेश्चन लेकर आएको छु. अकाउंटिंग अफ इश्यू अफ शेयर्स में एकदम इंपोर्टेंट रहेको टपिक शेयर इश्यू गर्दाखेरि डिस्काउंट में भएको, शेयर इश्यू गर्दाखेरि प्रीमियम में भएको, अर्थात इश्यू अफ शेयर्स एट डिस्काउंट, इश्यू अफ शेयर्स एट प्रीमियम, यह दुईवटा कंडीशन मैं लिएको छु. प्लस शेयर इश्यू करने क्रम में विभिन्न इंस्टलमेंट किस्ता में एप्लिकेशन अलोटमेंट फर्स्ट कल फाइनल कल तीर्दै जाने क्रम में यदि कुनै शेयर होल्डरहरुले कुनै कल्स में अथवा कुनै स्टेज में पुगे आह्वान गरेको पैसा तीर्न आएन भने अथवा कल्स ड्यू भयो तर त्यसलाई चाहिँ उसले पे गरेन भने त्यस्तो अवस्था में जुन उसले पैसा तीर्दैन त्यो नतिरेको पैसा हामी के भन्छौं, कल्स इन अरियर भन्छौं. र यो दुईवटै क्वेश्चन में कल्स इन अरियर केस पनि छ. अर्थात फर्स्ट क्वेश्चन में मैले लिएको छु इश्यू अफ शेयर्स एट डिस्काउंट प्लस कल्स इन अरियर आफ्टर दी अलोटमेंट. मतलब अलोटमेंट भइसकेपछि को कल्स में गए पैसा नतिरेको अवस्था में कसरी जर्नल एंट्रीज हामीले बनाउने भन्ने रहेको छ भने सेकेंड क्वेश्चन में चाहिँ इश्यू अफ शेयर्स एट प्रीमियम अनि कल्स इन अरियर भएको छ अलोटमेन्टमै. मतलब फर्स्ट एप्लिकेशन को पैसा पाइसकेपछि जब अलोटमेंट हुन्छ, शेयर बाँडफाँड हुन्छ र अलोटमेंट मनी चाहिँ तिर्न आऊ भनेर हामीले शेयर होल्डरहरुलाई चाहिँ इन्भाइट गर्छौं, त्यति बेला शेयर होल्डरहरुले चाहिँ कुनै शेयर होल्डरले पैसा तिरेन भने, अलोटमेंट नै तिरेन भने, अर्थात सेकेन्ड कल नै तिरेन भने, सेकेन्ड कल भनेको एप्लिकेशनलाई फर्स्ट कल मानेको मैले, अलोटमेन्टलाई सेकेन्ड, यो अर्थमा भनेको जस्तो फर्स्ट एन्ड सेकेन्ड कललाई चाहिँ मैले सेकेन्ड कल भनेको होइन, मतलब सेकेन्ड इन्स्टल नै तिर्न आएन भने त्यस्तो अवस्थामा हामीले जर्न कसरी बनाउने त त्यसको इम्प्याक्ट कसरी कहाँ कहाँ पर्छ भन्ने कुरा हामी यहाँ छलफल गर्छौँ. अब जाउँ हामी आजको पहिलो क्वेसनमा. 2073 सप्लिमेन्ट्री क्वेसन नम्बर 10 एचएसईबी को क्वेसन मैले यहाँ लिएको छु. यो क्वेसनमा चाहिँ के भनेको छ पहिलो कुरा बुझौँ. अ कम्पनी लिमिटेड इस्युड 5000 इक्विटी सेयर्स अफ रुपिज 100 इच एट रुपिज 90 पेएबल अंडर अन एप्लिकेशन रुपीज 30, ऑन अलोटमेंट रुपीज 30 इंक्लूडिंग डिस्काउंट एंड ऑन फर्स्ट एंड फाइनल कल अफ रुपीज 30. यसलाई हामी बुझौँ. पहिला एउटा कंपनीले चाहिँ ए भन्ने कंपनीले चाहिँ 5000 नंबर अफ शेयर्स मार्केट में इश्यू गरेको छ पब्लिक को सब्सक्रिप्शन को लागि, अर्थात पब्लिकलाई किन्नको लागि आह्वान गरेको नंबर अफ शेयर्स छ 5000 हो. जम्मा 5000 शेयर्स मात्र कम्पनीले चाहिँ किन्न बेच्न सक्छ. अब हामीले शेयर अप्लाई गर्छौँ, शेयरको अप्लाई गर्ने क्रममा विभिन्न किसिमका मानिसहरूले अप्लाई गर्ने क्रममा कम्पनीलाई चाहेको भन्दा बढी शेयरको एप्लिकेसन पनि पर्न सक्छ, जसलाई हामी ओभर सब्सक्रिप्सन भनेर भन्छौँ होइन. यो क्वेसनमा कम्पनीले कति सेयर इस्यु गरेको छ भन्दा 5000 नम्बर अफ सेयर्स इस्यु गरेको छ र 5000 नम्बर अफ सेयर इस्यु गर्ने क्रममा कम्पनीले यसको प्राइस चाहिँ रुपिज 100 इच छ. यहाँ देख्न सक्नुहुन्छ सेयर्स अफ रुपिज 100 इच, एउटाको मूल्य 100 रुपियाँ पर्ने रहेछ तर कम्पनीले के गरेको छ पब्लिकलाई बेच्दाखेरि टोटलमा चाहिँ 90 पेएबल भनेको छ. 90 रुपियाँ मात्रै पब्लिकसँग लिने सर्टमा चाहिँ लिने गरी चाहिँ उसले यो सेयर मार्केटमा लिएर गएको छ. हुनसक्छ कम्पनीलाई पैसाको अत्यन्त जरुरत परेको हुनसक्छ, हुनसक्छ कम्पनीको वित्तीय अवस्था फाइनेन्सियल पोजिसन त्यति राम्रो नहुनसक्छ. यी विविध कारणले गर्दा कम्पनीले आफ्नो परेको प्राइसभन्दा कम प्राइसमा सेयर मार्केटमा इस्यु गर्न सक्छ. एकदमै चलेको कम्पनी जसको रिजर्भ फन्डहरू बलियो छ, जो स्ट्रङ छ, फिनान्सियल्ली स्ट्रेन्थ भएको कम्पनीले चाहिँ 100 पर्ने सेयरलाई कि त 100 नभए चाहिँ प्रिमियममा 100 बढीमै बेच्छन्. तर हाम्रो यहाँ विषयवस्तु के हो भन्दा किन 90 बेच्यो भन्ने कुरा होइन, हाम्रो विषयवस्तु हो यो कुन कन्डिसन हो भन्दा 100 पर्ने सेयर मार्केटमा 90 बेच्नु भनेको, कममा बेच्नु भनेको कुन कन्डिसन भयो. शेयर्स इस्युड एट डिस्काउंट, डिस्काउंट भनेको 100 पर्नेमा 10 रुपियाँ डिस्काउंट दिएपछि 90 बेच्यो, मतलब कम्पनीलाई 10 रुपियाँ घाटा लागिरहेको छ. र यो 90 रुपिज चाहिँ कम्पनीले कसरी उठाउँछ भन्दाखेरि नि हेरौँ हामीले. 30 रुपिज अन एप्लिकेसन, एप्लिकेसनमा 30 रुपिज लिन्छ. यसलाई मैले तलपट्टि एउटा टेबल पनि बनाएको छु, यसलाई हामी बुझौँ. एप्लिकेसनमा कति रुपिज 30 रुपिज, एप्लिकेसन मनीमा 30 रुपिज चाहिँ कम्पनीले चाहिँ लिने सर्टमा चाहिँ सेयर इस्यु गरेको छ. त्यसपछि जब एप्लिकेसन भइसकेपछि अलोटमेन्ट डियो हुँदाखेरि अलोटमेन्टको पैसा तिर्न आऊ भन्दाखेरि कम्पनीले फेरि के भनेको छ 30 रुपिज नै भनेको छ, तर त्यहाँनिर डिस्काउन्ट पनि इन्क्लुड हुन्छ भने यहाँ 30 भनेको छ इन्क्लुडिङ. माथि हेर्नुहोस् क्वेसनमा सेयर अलोटमेन्ट अलोटमेन्ट रुपिज 30 अनि ब्राकेटमा दिएको छ इन्क्लुडिङ डिस्काउन्ट. यो ब्राकेटमा इन्क्लुडिङ डिस्काउन्ट नदिए पनि
प्रिमियम र डिस्काउन्ट भनेको जहिले पनि अलोटमेन्टको कल्समा नै एडजस्ट हुन्छ भन्ने पहिलो कुरा हामीले बुझ्नु पर्यो. जबसम्म क्वेशनले यो सेयर एप्लिकेसनमा अथवा सेयर फर्स्ट कलमा अथवा सेयर फाइनल कलमा भनेर भन्दैन तबसम्म डिस्काउन्ट र प्रिमियम चाहिँ जहिले पनि हाम्रो अलोटमेन्टमै एडजस्ट हुन्छ. यहाँ त दिएको छ, अझै हामीले सजिलो भयो, नदिँदा पनि हाम्रो एडजस्ट गर्नुपर्ने ठाउँ भनेको चाहिँ अलोटमेन्ट नै हुन्छ. अब हामीले यहाँ सेयरलाई चाहिँ कसरी एप्लिकेसनमा 30 रुपिस, अलोटमेन्टमा 30 रुपिस, यो टेनलाई अहिले छोडौँ, यो टेन किन भयो हामीले प्लस गरेको म अहिले भन्छु, 30 रुपिस र सेयर फाइनल कलमा 40 रुपिस. भनेपछि 30 30 30 जोड्दा त 90 हुन्छ, तर हाम्रो सेयरको प्राइस कति छ? 100. टोटल सेयरको प्राइस त 100 हो. भनेपछि जुन 10 रुपियाँ कममा हामीले चाहिँ सेयर इस्यु गरेका छौँ, हामी भनेको कम्पनीले सेयर इस्यु गरेको छ, 10 रुपियाँ भनेको चाहिँ के भयो? डिस्काउन्ट भयो. त्यो डिस्काउन्ट केमा एडजस्ट गर्ने? अब अलोटमेन्टमा गर्ने. मतलब टोटल अलोटमेन्ट भनेको कति हुनुपर्छ? अब 30 प्लस 10 इज इक्वल टु 40 चाहिँ हाम्रो अलोटमेन्ट हुनुपर्छ. यो क्वेसनमा दिएको हुँदैन, हामी आफैले नै एड गर्ने. मतलब अलोटमेन्ट ड्यु गर्दाखेरि चाहिँ हामीले लिनुपर्ने सेयरहरू सेयर होल्डरहरूसँग चाहिँ 30 रुपिस हो, अनि डिस्काउन्ट चाहिँ कम्पनीको लागि लस भएको हुनाले, इस्यु गर्दाखेरि भएको हेभी लस भएको हुनाले चाहिँ यसलाई पनि हामीले देखाउनुपर्छ. र यदि प्रिमियम भएको भए चाहिँ के हुन्थ्यो? 120 अथवा 110 हुन्थ्यो तलपट्टि. त्यो बढी भएकोलाई पनि हामी यहाँ प्लस गरेर लेख्थ्यौँ भने नपुगेको डिस्काउन्टलाई पनि हामी यहाँ केमा एडजस्ट गर्छौँ? अलोटमेन्टमै एडजस्ट गर्छौँ. यदि सेयर डिस्काउन्टमा इस्यु भएको छ भने त्यो 3 कल्सहरू जोड्दा कहिले पनि 100 हुँदैन, 100 भन्दा कम नै हुन्छ. यो क्वेसनमा पनि 30 प्लस 30 प्लस 30 जोड्दा कति? 30 प्लस 30 प्लस 60, यहाँ मैले 40 भएछ, यहाँ 30 होइन, यहाँ हेर्नुहोस् त, सेयर फर्स्ट एन्ड फाइनल कल पनि 30 छ, मिस्टेकनली मैले चाहिँ यहाँनिर 40 लेखेको छु, यसलाई मैले करेक्सन गर्छु. यहाँ 30 प्लस 30 प्लस 30 90 प्लस 10 कति भयो? 100 भयो. यसरी सेयरको ब्रेकअप मैले देखाएँ, सेयरको विभाजन, सेयरको पैसा लिने कम्पनीले सेयर होल्डरहरूसँग पैसा कसरी लिँदोरहेछ? 3 किस्ता गरी लिँदोरहेछ, एउटा एप्लिकेसन, एउटा अलोटमेन्ट. अलोटमेन्टमा लिने चाहिँ 30 रुपियाँ मात्रै हो, सेयर होल्डर्सलाई चाहिँ 30 मात्र हो, 10 रुपियाँ त हामीले डिस्काउन्ट दिएको, अनि सेयर फाइनल कल बापत 30 रुपियाँ लिने हो. भनेपछि 30 30 30 कम्पनीलाई आउँछ 90 रुपिस मात्रै, 10 रुपिस चाहिँ हामीले अलोटमेन्टमा एडजस्ट गर्नुपर्छ, किनकि सेयरको मूल्य त 100 नै हुन्छ. हामीले 90 रुपिसमा सेयर कुनै व्यक्तिलाई बेचे पनि उसले सर्टिफिकेट भनेको 100 पाउँछ, अर्थात् भोलि उसले बोनस पाउँदा 100 पाउँछ, त्यही भएर नै डिस्काउन्ट भनेको. हामीले उसलाई 90 बेचेर उसलाई 90 सर्टिफिकेट दिने हो भने त त्यसको कुनै अर्थै भएन. त्यस कारणले हसय पर्ने सेयरलाई 90 दिइसकेपछि, 90 दिइसकेपछि जुन उसले सर्टिफिकेट कतिको पाउँछ? 100 पाउँछ. उसको भ्यालुएसन कतिमा हुन्छ? 100 हुन्छ. त्यो भएको हुनाले हामीले 10 रुपियाँ कहाँ एडजस्ट गर्ने त भन्दा अलोटमेन्टमा गर्ने. 30 रुपिस चाहिँ हामीले लिनुपर्ने पैसाको रूपमा र 10 रुपिस चाहिँ हाम्रो केको रूपमा डिस्काउन्ट दिएको भनेर हामीले त्यो जर्नलमा देखाउनुपर्छ. यसलाई कसरी देखाउने भन्ने कुरा म बुझ्छु. पहिला तपाईँहरूले यो बुझ्नुभयो होला, सेयर 100 रुपिस सेयरको ब्रेकअप कसरी गरियो? यसरी गरियो है. मैले फर्स्ट भिडियोमा पनि यसरी नै ब्रेकअप गरेको एउटा भिडियो पहिले बनाएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ. सेयर इस्युड एट एट प्रिमियमको केस थियो त्यो. अब फर्दर हामी पढौँ. ब्रेकअप गरिसकेपछि यहाँ क्वेसनले भनेको छ, एप्लिकेसन्स वे रिसिभ्ड, एप्लिकेसन वे रिसिभ फर 10,000 सेयर्स. एप्लिकेसन चाहिँ कतिको लागि प्राप्त भएछ? 10,000 लागि प्राप्त भएछ, जबकि हामीले इस्यु गरेका थियौँ, हाम्रो कम्पनीले इस्यु गरेको थियो 5,000 नम्बर अफ सेयर्स. तर धेरैजना मानिसहरूले हाल्दै जाँदाखेरि कम्पनीले चाहिँ 10,000 नम्बर अफ सेयर्स बराबरको पैसा प्राप्त गरे, अथवा 10,000 नम्बर अफ सेयर्स चाहिँ अप्लाइड भयो, कम्पनीमा अप्लाइड भयो. र अप्लाइड भइसकेपछि कम्पनीले कति मात्र अनलोड गर्न सक्छ, कति मात्र बाँडफाँड गर्न सक्छ भन्दा, कम्पनीले बाँडफाँड गर्न सक्ने भनेको नम्बर अफ सेयर्स द्याट कम्पनी हेज रिसिभ्ड होइन. कम्पनी क्यान नट अलोड मोर देन द सेयर्स द्याट कम्पनी हेज अलरेडी रिसिभ्ड इन द मार्केट होइन. मार्केटमा कम्पनीले जति इस्यु गरेको छ त्योभन्दा बढी कम्पनीले अलोड गर्न सक्दैन. त्यस कारणले अलोटमेन्ट गर्दाखेरि यो 5,000 बढीको अलोटमेन्ट हामीले गर्नु पाइएन. यो 5,000 रुपियाँ जुन 5,000 नम्बर अफ सेयर्स जुन बढी आएको छ, अथवा 5,000 नम्बर अफ सेयर्सको पैसा हामीसँग जुन बढी पैसा प्राप्त गरेका छौँ, त्यसलाई हामीले कसरी एडजस्ट गर्ने र सेयर कसलाई कति कति दियो भन्ने कुरालाई चाहिँ हामी अलोटमेन्ट भन्छौँ, सेयरको बाँडफाँड भन्छौँ, सेयरको डिस्ट्रिब्युसन भन्छौँ, जुन कुरा तल दिएको छ. द अलोटमेन्ट वज मेड एज फलोज. अलोटमेन्ट चाहिँ निम्न तरिकाले भएको छ. के तरिकाले भएको छ हेरौँ. यहाँ नम्बर आई, फर्स्ट ग्रुप, ग्रुप वानलाई, ग्रुप आईलाई 2500, ग्रुप आई भनेको एबिसिडिइएफजिएच मिलेर धेरैजना मान्छेहरूलाई एउटा ग्रुपमा राख्यो भने बुझौँ हामी. त्यो ग्रुपमा हाल्ने मान्छेहरूले कति सेयर हालेछन्? 2500 सेयर हालेछन्. र उनीहरूलाई सेयर अलोटेड कति गरियो, कति दियो त भन्दा 2500 दियो. मतलब उनीहरूले जति अप्लाई गरे त्यति नै बराबर चाहिँ हामीले उनीहरूलाई पैसा चाहिँ
सरी त्यति नै बराबरको शेयर चाहिँ उनीहरुलाई हामीले दियौ अथवा हामी हाम्रो कम्पनीले उनीहरुलाई चाहिँ 2005 भन्ने नम्बर अफ शेयर्स नै पारिदियो अलोट गरिदियो त्यसपछि नम्बर सेकेन्डमा सेकेन्ड ग्रुपमा 2500 शेयर अप्लाइड थियो उनीहरुलाई एउटा पनि दिएन नील भनेपछि एउटा पनि दिएन यो पैसा चाहिँ हामीले रिफन्ड गर्नुपर्छ जसको शेयरै पर्दैन उनीहरुको पैसालाई हामी पछि मिलाउला भनेर राख्न मिल्दैन तुरुन्तै रिफन्ड गर्नुपर्छ त्यसैगरी थर्ड ग्रुपमा कति हाले 5000 हाल्ने एउटा ग्रुप रहेछ थर्डमा त्यो 5000 हाल्नेलाई 2500 दियो यसरी केही शेयर दिने र केही शेयर नदिने मतलब चाहिँ पार्सियल शेयर डिस्ट्रिब्युसन गर्ने प्रक्रियालाई हामी के भन्छौँ प्रोराटा अलोटमेन्ट भनेर पनि भन्छौँ प्रोराटा अलोटमेन्ट भनेको जति पनि मानिसहरूले शेयर हाल्छन् उनीहरूलाई हात खाली नहुने गरेर शेयर पारिदिने प्रक्रियालाई हामी शेयर प्रोराटा भनेर भन्छौँ त्यस कारणले यो 5000 रेसियोको आधारमा मतलब दुईवटा हाल्नेलाई एउटा दिएको रहेछ भन्ने बुझ्यो यहाँनिर 5000 हाल्दा 2500 परेको मतलब चाहिँ 5000 सेयर 100% हाल्दा 50% परेको छ जे होस् हामीले यहाँनिर क्लियरली के बुझ्यौँ 5000 अप्लाई गर्दा कति पऱ्यो 2500 पऱ्यो यहाँ 2500 सेयर हामीले डिस्ट्रिब्युट गऱ्यौँ यहाँनिर 2500 गऱ्यौँ जम्मा कतिको डिस्ट्रिब्युट गऱ्यौँ 5000 गऱ्यौँ कम्पनीले दिनु पनि 5000 मात्र सक्छ त्योभन्दा बढी सक्दैन अब कुरा के रह्यो भन्दा 5000 नम्बर अफ सेयर्स हामीसँग बढी छ हो त्यो सेयर्स मध्ये 2500 त परेकै छैन यसको पैसा पुरै फिर्ता जान्छ अर्को जुन परेको 2500 सेयरको पैसा हामीसँग छ त्यो पैसालाई हामी भन्छौँ एक्सेस एप्लिकेसन मनी एप्लिकेसन दिँदा यो 5000 ग्रुपले 5000 इन्टु एप्लिकेसन भनेको 30 रुपिसका दरले जुन अप्लाइड गरेका थिए सेयर हाल्दा त्यो हाम्रो ब्याङ्क अकाउन्टमा जम्मा भएको छ तर उनीहरूलाई हामीले सेयर कति दियौँ 2500 मात्र दियौँ त्यो कारणले गर्दा उनीहरूको पैसा त 2500 हामीसँग बाँकी छ त्यसलाई भनिन्छ एक्सेस एप्लिकेसन मनी हुन त यो तपाईँहरूले सोच्न सक्नुहुन्छ 2500 परेन यो पनि त हामीसँगै छ हो यो हामीसँग परेन नपरेकोलाई हामी एक्सेस भन्दैनौँ नपरेको त पुरै फिर्ता दिनुपर्ने हुन्छ त्यस कारणले नपरेको सेयरलाई हामी सेयरको पैसालाई हामी एक्सेस एप्लिकेसन मनी भन्दैनौँ यो कुरा क्लियर हुनु पऱ्यो र हामीसँग एक्सेस भनेको यहाँनिर 2500 सेयरको पैसा मात्रै छ त्यो पैसालाई कसरी युटिलाइज गर्ने भन्ने कुरा हाम्रो बोर्डले डिसाइड गर्छ यहाँनिर हेरौँ इट वाज डिसाइडेड टु युटिलाइज एक्सेस एप्लिकेसन मनी इन पार्ट पेमेन्ट अफ अलोटमेन्ट क्वेसनले के भन्छ भन्दा त्यो जति पनि बढी भएको पैसा छ त्यसलाई चाहिँ अलोटमेन्ट तिर्न आउने क्रममा मिलाउने भन्छ त्यस कारण अलोटमेन्ट तिर्न आउने क्रममा यो ग्रुपका मानिसहरूले आफूसँग आफ्नो सेयरको पैसा जति कम्पनीमा बाँकी छ त्यो कटाएर मात्रै पैसा दिन्छन् त्यसलाई हामी कसरी एडजस्ट गर्छौँ तल हामी जर्नल इन्ट्रीमा हेर्छौँ त्यसपछि फर्दर हेरौँ अल मनिज वेयर ड्युली रिसिभ्ड सम्पूर्ण कल्सहरू क्रमशः प्राप्त भयो भन्छ क्वेसन एक्सेप्ट अ होल्डर who was holding 200 shares failed to pay first and final call money सम्पूर्ण सेयर होल्डरहरूले जसलाई सेयर पारेको थियो हामीले जसलाई सेयर डिस्ट्रिब्युट गरेका थियौँ अलोट गरेका थियौँ उहाँहरू सबैले हाम्रो पैसा चाहिँ राम्रोसँग तिर्नुभयो सबै पैसा क्रमशः तिर्नुभयो एक्सेप्ट भनेको छ बाहेक एकजना जसले चाहिँ कति सेयर लिनुभएको रहेछ हु वाज होल्डिङ 200 सेयर जसले चाहिँ 200 सेयर्स होल्ड गर्नुभएको छ मतलब उहाँलाई 200 सेयर्स पारिएको छ उहाँले चाहिँ फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्न सक्नु भएन भन्ने कुरा हुन्छ यहाँ 200 सेयर लिने जुन सेयर होल्डर हुनुहुन्छ उहाँहरूले हाम्रो फर्स्ट एन्ड फाइनल कलको मनी कति छ यहाँनिर हेर्नुहोस् एन्ड फर्स्ट एन्ड फाइनल कल अफ 30 भनेपछि एउटा सेयरको 30 रुपिसका दरले 200 सेयर्सको उहाँले तिर्न सक्नु भएन यो नतिरेको पैसालाई हामी भन्छौँ कल्स इन अरियर अर्थात् कम्पनीले उहाँ त्यो सर्टेन व्यक्तिसँग अ सेयर होल्डर वाज होल्डिङ 200 सेयर्स जसले जसरी भनेको छ क्वेसनमा उहाँसँग चाहिँ फ्युचरमा यो पैसा लिनुपर्ने छ भनेपछि कल्स इन अरियर भनेको जहिले पनि एसेट्स अकाउन्ट हो एसेट्स अकाउन्ट भनेको लिनुपर्ने भएर यो एसेट्स भयो र यसलाई चाहिँ हामी जहिले पनि कल्स इन अरियर हुँदा डेबिट गर्नुको कारण एसेट्स बढ्ने भएकोले हो अब त्यसपछि हाम्रो रिक्वायरमेन्टमा सोधेको छ जर्नल इन्ट्रिज फर एप्लिकेसन अलोटमेन्ट एन्ड फर्स्ट एन्ड फाइनल कल यहाँ फर्स्ट एन्ड फाइनल कल भनेपछि धेरै जसो स्टुडेन्टहरू झुकिन सक्नुहुन्छ फर्स्ट र फाइनल हाफ अप गर्ने हो कि भनेर होइन फर्स्ट एन्ड फाइनल कल भनेको एउटै कल हो यो क्वेसनमा कम्बाइन्डमा 30 दिएपछि हामीले त्यसको नाम नै फर्स्ट एन्ड फाइनल कल भन्ने फर्स्ट कल 15 फाइनल कल 15 भन्ने होइन त्यस कारणले यदि क्वेसनले त्यसरी दिन्छ भने छुट्याएर दिन्छ भने मात्र हामीले फर्स्ट कल रुपिज 15 फाइनल कल रुपिज 15 भन्छ भने मात्रै हामीले त्यसलाई दुईवटा कल मान्ने नभए फर्स्ट एन्ड फाइनल कल भनेको एउटै इन्स्टलमेन्ट हो यहाँ जम्मा 3 इन्स्टलमेन्ट छ एउटा एप्लिकेसन एउटा अलोटमेन्ट र अर्को फर्स्ट एन्ड फाइनल कल ल अब हामी जाउँ सोलुसनतर्फ सोलुसनमा सबभन्दा
भन्दा पहिले वर्किङ नोट गर्नुपर्दछ हामीले वर्किङ नोटको रूपमा यहाँनिर हामीले वर्किङ्स भनेर लेखौँ माथिपट्टि यहाँनिर वर्किङ्स भनेर लेख्न सक्नुहुन्छ तपाईँले वर्किङ नोट्स भनेर वर्किङ नोट्सको रूपमा यो टेबल जहिले पनि इम्पोर्टेन्ट रहन्छ यस्तो सिक्स मार्क्सको यो चाहिँ हाम्रो टुवेल्भ क्लासको लागि चाहिँ प्राय गरी सोध्छ र यसको लागि चाहिँ यो भनेको नेसेसरी टेबल्स नै हो यो नभइकन हामीले हिसाब राम्रोसँग बुझ्दैनौँ र तपाईँहरूले आफ्नो हिसाबले पनि टेबल बनाउन सक्नुहुन्छ आफूलाई कसरी सजिलो हुन्छ प्रेजेन्टेसन गर्न होइन त्यो हिसाबले टेबल बनाउन सक्नुहुन्छ तर टेबल चाहिँ अनिवार्य नै हो टेबल बनाइसकेपछि मजाले हिसाब चाहिँ गर्न सकिन्छ कहीँ कतै प्रब्लम रहँदैन त्यो भएको हुनाले सबभन्दा पहिला हामी यो टेबलको चाहिँ फर्म्याटलाई याद गरौँ यहाँनिर ग्रुप भनेको छ ग्रुप हाम्रो तिनवटा छ फर्स्ट ग्रुप सेकेन्ड ग्रुप थर्ड ग्रुप त्यसपछि गएर अप्लाइड सेयर्स कति सेयर अप्लाइड गर्यो त्यो ग्रुपको यो टेबलमा लेखिन्छ जस्तै फर्स्ट ग्रुपले अघि हामीले हेऱ्यौँ यहाँनिर पनि दिएको छ 2500 हो उहाँहरूले फर्स्ट ग्रुपले चाहिँ 2500 नम्बर अफ सेयर्सको लागि एप्लिकेसन दिनुभएको छ त्यस्तै गरी सेकेन्ड ग्रुपले दिनुभएको छ 2500 त थर्ड ग्रुपले दिनुभएको छ 5000 र हामीसँग जम्मा जम्मी कति सेयरको लागि अप्लाइड एप्लिकेसन पऱ्यो 10000 नम्बर अफ सेयर्सको लागि एप्लिकेसन पऱ्यो यो टेबल तपाईँहरूले बुझ्नुभयो यो टेबलमा के लेख्ने भन्ने कुरा क्लियर भयो होला अब त्यसपछि कम्पनीलाई चाहिने चाहिँ 5000 हो तर कम्पनीमा एप्लिकेसन 10000 पऱ्यो किन यस्तो हुन्छ त भन्दा मार्केटमा ओपनली सेयर इस्यु भइसकेपछि जसले पनि जति पनि नम्बर हाल्न सक्छ एउटा मिनिमम रिक्वायरमेन्ट तोकेको हुन्छ जस्तै नम्बर 10 नम्बरदेखि 10000 नम्बरसम्म हाल्न पाइने भने हुन्छ कुनै मान्छेले 10000 नम्बर एक्लैले पनि हालिदिन सक्छ पछि पार्ने नपार्ने अलोट गर्ने नगर्ने भन्ने कुरा कम्पनीको हो तर उहाँहरूले एप्लिकेसन चाहिँ एउटा मिनिमम रिक्वायरमेन्टमा दिन सक्नुहुन्छ त्यो एप्लिकेसन दिँदा त्यति बराबरको पैसा पनि उहाँहरूले हाम्रो खातामा जम्मा गर्ने हुँदा चाहिँ के भयो त यो हाम्रो चाहिँ 10000 नम्बर अफ सेयर्सको लागि एप्लिकेसन चाहिँ प्राप्त भयो भनेर यहाँनिर हामीले बुझ्नु पऱ्यो कारण चाहिँ यो त्यसपछि सेकेन्डमा जब हामी अलोटेड सेयर्स मतलब यो अप्लाइड ग्रुपलाई चाहिँ कति नम्बर अफ सेयर दिने भन्ने कुरा कम्पनी डिसिसन गरेको छ माथि हामी यहाँ हेरौँ माथि भनेअनुसार उहाँ फर्स्ट ग्रुपलाई 2500 हाल्नेको लागि अप्लाई गर्नेको लागि अलोट कति भयो 2500 यहाँनिर हेर्नुहोस् फर्स्टमा यही भनेको छ माथि क्वेसनले यहाँनिर त्यसपछि गएर सेकेन्ड ग्रुप 2500 हाल्ने अर्को ग्रुप छ यहाँनिर हेर्नुहोस् यसलाई के भनेको छ निल एउटा पनि दिएको छैन त्यस कारण 2500 मैले ड्यास लेखेँ उहाँहरूले एउटा पनि सेयर पारिएन त्यसपछि थर्ड ग्रुपमा 5000 नम्बर अफ सेयर्स अप्लाइड भएको छ तर कति दिएको छ 2500 सेम कुरा हामी यहाँ प्रेजेन्ट गर्छौँ यदि क्वेसनमा यो आई भनेर नदिए पनि हामी आफैले एबिसी एमएनओ जुनसुकै एउटा नाम लेखेर ग्रुपिङ गर्ने आफैले एउटा नाम बनाउने भनेपछि यहाँनिर 5000 अप्लाई गर्नेको लागि कति पारेको छ कम्पनीले 2500 यो कोलममा पनि कसरी भर्ने भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो होला यहाँ टोटलमा छ 5000 नम्बर अफ सेयर देख्नुभयो यहाँ 10000 नम्बर अफ सेयर्स अप्लाइड भए पनि हामीले चाहिँ पार्न चाहिँ कति पारेको छ 5000 मात्रै छ अब हामी सेयर एप्लिकेसनको पार्ट पछि अलोटमेन्ट र अरू कल्सहरूमा चाहिँ जहिले पनि यो 5000 राखेर हिसाब गर्छौँ किनकि यसपछि पैसा तिर्न आऊ भन्दा यो 5000 मात्र तिर्न आऊ भन्ने हो हामीले यो 10000 हामीले टच पनि गर्नु हुँदैन किनकि यसको हिसाब हामीले मिलाइसक्छौँ अब थर्डमा जाउँ हामी थर्ड कोलममा एप्लिकेसन मनी कति प्राप्त भयो त होइन जम्मा जम्मी यो त नम्बर अफ सेयर्समा भयो अब पैसा चाहिँ हामीलाई कति प्राप्त गरेको छ त हामी एप्लिकेसनमा कति पैसा पायौँ भन्ने कुरा तपाईँले वान वर्डमा पनि एकै एट अ ग्लान्समा पनि भन्न सक्नुहुन्छ किन भन्दा 10000 परेको हो नि त अप्लाई भएको हो नि त 10000 अप्लाई भएकोमा एउटा सेयरको मूल्य 30 हो भने 10000 × 30 गऱ्यो भने 3,00,000 रुपिज हाम्रो यहाँनिर आएको हुनुपर्छ तर ग्रुप वाइज पनि जोड्दा 3,00,000 नै हुनु पऱ्यो यहाँ त्यही भएर पहिलो ग्रुपमा सेयर कति अप्लाई भएको छ 2500 त्यसकारण 2500 × 30 हाम्रो अकाउन्टमा एप्लिकेसन मनी 75000 फर्स्ट ग्रुपबाट प्राप्त भयो सिमिलरली सेकेन्ड ग्रुपबाट पनि 75000 प्राप्त भयो र थर्ड ग्रुपमा 5000 सेयर अप्लाई गर्नेको पनि 5000 दरले पैसा हामीले प्राप्त हुन्छ होइन उहाँहरूले जति अप्लाई गर्नुहुन्छ त्यतिका दरले एप्लिकेसन मनीले मल्टिप्लाई गरेर अकाउन्टमा जम्मा गरेपछि मात्र एप्लिकेसन एक्सेप्ट हुन्छ त्यो भएको हुनाले 5000 × 30 = कति भयो 150000 र तिनटै ग्रुपको एप्लिकेसन मनी जोड्दा कति भयो 3,00,000 रुपिज प्राप्त भयो यहाँनिर 3,00,000 रुपिज चाहिँ कम्पनीले एप्लिकेसन मनी बापत प्राप्त गरेको छ तर प्राप्त गरेको सबै एप्लिकेसन मनी चाहिँ क्यापिटलको रूपमा सेयर क्यापिटलको रूपमा उसले युटिलाइज गर्न पाउँदैन किनकि युटिलाइज गर्न पाउने भनेको त 5000 नम्बर अफ सेयर्स मात्रै हो त्यो भएको हुनाले ट्रान्सफर टु सेयर क्यापिटल भन्ने अर्को कलम तपाईँले देख्न सक्नुहुन्छ यहाँ त्यो 3,00,000 रुपिजमध्ये कति पैसालाई हामी सेयरमा ट्रान्सफर गर्ने क्यापिटलमा ट्रान्सफर गर्ने भन्दाखेरि अथवा एकजना मानिसले 1,00,000 रुपिजको सेयर हाल्यो भन्दा पनि उसलाई सर्टिफिकेट 1,00,000 दिनुपर्छ भन्ने छैन उसलाई 50,000 मात्र पनि दिन सक्छौँ हामीले त्यो कारणले गर्दाखेरि नि यही उसलाई कुन चाहिँ ग्रुपलाई कति सेयर परेको छ
अलोट गरेको छ त्यति बराबरको मात्रै पैसालाई हामी युटिलाइज गर्न सक्छौँ कम्पनीको लागि कम्पनीमा युज गर्न सक्छौँ अथवा ट्रान्सफर गर्न सक्छौँ क्यापिटलमा त्यो भएको हुनाले यहाँनिर हाम्रो नम्बर ग्रुपलाई कति सेयर परेको छ 2500 सेयर्स उहाँलाई परेपछि उहाँहरूले तिर्नु भएको पैसालाई हामीले केमा युज युटिलाइज गर्न सक्छौँ सेयर क्यापिटलमा युज गर्न सक्छौँ त्यस कारणले यहाँनिर 2500 × 30 भनेको 75,000 नै फर्स्ट ग्रुपबाट चाहिँ हामीले के गऱ्यौँ सेयर क्यापिटलमा युज गर्न सक्यौँ त्यस कारण त्यो पैसालाई ट्रान्सफर गऱ्यौँ यहाँ ट्रान्सफर गरेपछि फर्स्ट ग्रुपको एक्सेस एप्लिकेसन मनी छ त छैन उहाँहरूको झगडा पैसा कुनै छैन ड्यास सबै ठाउँमा 000 यहाँसम्मै हाम्रो 000 भयो भने फर्स्ट ग्रुप सकियो त्यस्तै गरी सेकेन्ड ग्रुपमा जाउँ सेकेन्ड ग्रुपमा 2500 अप्लाई गर्नुभएको थियो उहाँहरूले एउटा पनि सेयर दिएको छैन उहाँहरूले एउटा पनि सेयर दिएको छैन भने उहाँले सेयर सर्टिफिकेटै पाउनुहुन्न भनेपछि उहाँको पैसा हामीले युज गर्ने भन्ने क्वेसनै रहेन होइन त्यो भएको हुनाले उहाँहरूको पैसा हामीले पुरै फिर्ता दिनुपर्ने हुनाले यहाँ हेर्नुहोस् रिफन्ड कलममा लगेर हामीले यहाँनिर लेखेका छौँ जसलाई सेयर पर्दैन त्यो जहिले पनि यो मनी रिफन्डेड रिफन्ड कलममा लगेर लेख्ने यसलाई चाहिँ हामीले जर्नल बनाउँदा टु ब्याङ्क भनेर ब्याङ्कबाट गएको देखाउनु पऱ्यो भनेपछि सेकेन्ड कलममा पनि ट्रान्सफर टु सेयर क्यापिटल किन ड्यास भयो जेरो भयो एक्सेस पैसा हामीसँग छँदै छैन उहाँहरूको पैसा हामीले फ्युचरमा गएर चलाउने भए मात्र एक्सेस हो उहाँहरूको पैसा फिर्ता दिइसकेको हुनाले यो एक्सेस हुँदैन त्यस कारणले यो एक्सेस नभएपछि यो कुनै पनि अरू कलसम्म जाने कुरै भएन यहाँ पनि ड्यास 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 भयो अब महत्त्वपूर्ण कुरा चाहिँ कहाँ छ भन्दाखेरि इम्पोर्टेन्ट हामीले थिङ जहाँनिर हामीले विचार गर्नुपर्छ भनेको चाहिँ थर्ड ग्रुपलाई हो थर्ड ग्रुपमा हेर्नुहोस् 5000 सेयर अप्लाइड गरेको पऱ्यो कति 2500 भनेपछि नै हामीले सेयरमा कति मात्र ट्रान्सफर गर्न सक्यो 2500 × 30 गर्दाखेरि 75,000 रुपिज मात्रै सेयर क्यापिटल हामीले युज गर्न सेयर क्यापिटलमा युज गर्न पायो मतलब त्यो पैसालाई चाहिँ सेयर क्यापिटलमा राख्न मिल्यो त्यति बराबरको सर्टिफिकेट मात्र उहाँहरूलाई दिन मिल्यो भनेर बुझ्दा पनि भयो तर उहाँहरूले चाहिँ सेयर अप्लाई गर्दाखेरि उहाँहरूको चाहिँ एप्लिकेसनमा हामीसँग कति पैसा बाँकी छ आएको प्राप्त गरेको छौँ हामीले 1,50,000 प्राप्त गरेको छौँ 1,50,000 प्राप्त गरे पनि उहाँहरूलाई चाहिँ सेयर 2500 दिएको हुनाले उहाँहरूको पैसा हामीले कति मात्र सेयर क्यापिटलमा युज गर्न सक्छौँ 75,000 मात्रै युज गर्न सक्छौँ त्यो भएको हुनाले उहाँहरूको झगडा पैसा हामीसँग छ नि त किन झगडा पैसा छ भन्दाखेरि क्वेसनले त्यो पैसालाई फर्दर केमा युज गर्ने भनेको छ यहाँनिर इन पार्ट पेमेन्ट अफ अलोटमेन्ट भनेको छ जसले एक्सेसमा पैसा दिनुभएको छ उहाँहरूको पैसा चाहिँ अलोटमेन्ट तिर्न आउँदाखेरि घटाएर तिरे हुन्छ त्यो बेलामा चाहिँ घटाएर तिर्नुहोस् मिलाउँला भनेर उहाँहरूले त्यो बेलामा पैसा फिर्ता नदिएको हुनाले त्यो चाहिँ एक्सेसमा गएर बस्यो र हामीसँग एक्सेस पैसा कति चाहिँ एप्लिकेसनमा प्राप्त भएको मध्ये 75,000 एक्सेस भयो 75,000 उहाँहरूलाई सेयर सर्टिफिकेट दिएको हुनाले त्यति बराबरको पैसा चाहिँ हामीले कम्पनीमा सेयर क्यापिटल बापत युज गर्न सक्छौँ अब प्रश्न के रह्यो भन्दाखेरि 75,000 जुन रुपिज हामीले जगेडा एक्स्ट्रा पाएका छौँ उहाँहरूबाट त्यो पैसालाई हामीले कहाँ लगेर एडजस्ट गर्ने भन्दा अलोटमेन्टमा भनेको छ क्वेसनले कहिलेकाहीँ यो अलोटमेन्टमा भ्याइकन पनि अलोटमेन्टमा पनि उहाँहरूलाई पैसा तिरिकन पुगिकन पनि यो पैसा यो फर्स्ट कलसम्म पनि आउन सक्छ यदि सेकेन्ड कल भए सेकेन्ड कलसम्म पनि जाला अथवा फाइनल कलसम्म जाला त्यो हामीले चेक गर्नुपर्ने हुन्छ चेक गर्दाखेरि यो पैसा चाहिँ अलोटमेन्टसम्म मात्रै पुग्ने हुनाले मैले अलोटमेन्टमा मात्र 75,000 पुरै लेखेँ यहाँ ड्यास लेखेँ किनकि रिफन्ड पनि गरेको छैन कहिले के हुनसक्छ यदि मान्नुहोस् उहाँहरूको पैसा चाहिँ यहाँ 81,00,000 भएको भए 75,000 यहाँ युज भएर 25,000 यहाँ युज हुन पनि सक्थ्यो अब कस्ट हो कि होइन त हामी यहाँनिर चेक गरौँ तलपट्टि त्यही भएर मैले लेखेको छु यो ग्रुपमा सेयर कति पऱ्यो त 2500 सेयर पऱ्यो भनेपछि अलोटमेन्ट अर्को किस्ता सेकेन्ड किस्ता इन्स्टलमेन्ट तिर्न आऊ भन्दा कति सेयरलाई मात्र पैसा तिर्न आऊ भन्न मिल्यो जति उहाँहरूलाई परेको छ त्यति बराबरको हिसाबले मात्र अलोटमेन्टमा पैसा तिर्न आऊ भन्न मिल्यो त्यस कारणले मैले के लेखेँ अलोटमेन्ट मनी ड्यू अन 2500 सेयर्स फ्रम ग्रुप सेकेन्ड ओके नि त यो ग्रुप सेकेन्डको चाहिँ हाम्रो ग्रुप थर्ड हो सेकेन्ड भएछ यहाँनिर थर्ड ग्रुप हो सरी हाम्रो थर्ड ग्रुपमा चाहिँ यहाँनिर हाम्रो थर्ड ग्रुपमा के छ त भन्दा यो 2500 सेयरको अलोटमेन्टमा कति पैसा उहाँहरू तिर्नुपर्ने हुँदो रहेछ र उहाँको झगडा पैसाले त्यो अलोटमेन्ट भ्याउँछ कि भ्याउँदैन त्यो चेक गर्न हामी खोज्दैछौँ यदि सेकेन्ड ग्रुपमा पनि भएको भए उहाँहरूको छुट्टै गर्नुपर्ने हुन्थ्यो हामीले अब यहाँनिर 2500 सेयर्स थर्ड ग्रुपको अलोटमेन्टमा तिर्न पर्ने कति छ उहाँहरूले 75,000 छ लक्कीली अलोटमेन्टको रेट पनि हाम्रो यहाँ कति छ 30 नै छ यहाँ 30 नै छ यहाँ हेर्नुहोस् 30 नै छ किन भन्दा 10 रुपियाँ त डिस्काउन्ट हो नि त डिस्काउन्ट त हामीले उहाँहरूलाई दिएको सेयर होल्डरहरू उहाँहरूलाई त्यो 10 रुपियाँ तिर्न आउँदा भन्न मिलेन त्यस कारणले यहाँ चाहिँ 30 मात्रै मल्टिप्लाई हुन्छ किनकि उहाँहरूसँग लिन मिल्ने पैसा भनेको 30 मात्र हो 2500 × अलोटमेन्ट रेट इज इक्वल टु 75,000 द्याट मिन्स वी हेभ टु कलेक्ट 75,000 फ्रम थर्ड ग्रुप एज allotment.
मनी होइन अलटमेन्ट मनीको बापत चाहिँ हामीले कति पैसा लिनुपर्नेछ 75,000 लिनुपर्नेछ भनेपछि त्यही ग्रुपको हामीसँग झगडा पैसा कति छ 75,000 नै छ हो मैले यहाँनिर बुझाउन खोजेको कुरा के हो भन्दा यदि हामीसँग 80,000 पैसा थियो भने यहाँनिर 80,000 पैसा भएको भए चाहिँ हामीले यहाँ लिनुपर्ने 75 आयो अनि 75 उहाँहरूले अलटमेन्टको पैसा तिर्न आउँदा त के गर्नुहुन्छ कटाएर मात्रै तिर्नुहुन्छ भनेपछि जुन 5,000 रुपियाँ यहाँ बढी भएको छ नि यो पैसा त यहाँ फर्स्ट कल एन्ड फाइनल कलसम्म पनि पुग्थ्यो त्यति बेला पनि उहाँहरूले 5,000 घटाएर मात्र पैसा तिर्नुहुन्थ्यो तर यहाँनिर हामीसँग एक्स्ट्रा छ 75,000 उहाँहरूसँग लिनुपर्ने पनि कति 75,000 त्यस कारण एक्सेस मनी फ्रम ग्रुप थर्ड कति छ 75,000 नै छ भनेपछि लिनुपर्ने 75,000 उहाँहरूको पैसा नि 75,000 नै छ भनेपछि त्यो ग्रुपले हामीलाई चाहिँ अलटमेन्ट बाबत 1 रुपियाँ पनि तिर्नुहुन्न होइन मेरो पैसा तपाईँहरूसँगै छ त्यसैमा मिलाउनुहोस् भन्नुहुन्छ कि भनेपछि यो कारणले यो 75,000 चाहिँ यहाँ लेख्नु कारण मैले बुझाइदिएँ किन अलटमेन्टमा लेखेर फर्स्ट कलमा नलेखेको भन्दाखेरि अलटमेन्टसम्म मात्र त्यो पैसा भ्याउँदो रहेछ फर्स्ट कलसम्म नभ्याउने रहेछ त्यस कारण नलेखेको कुरा बुझ्नुभयो होला एक्चुअल मनी टु बी रिसिभ फ्रम 2,500 सेयर्स भनेको जेरो निल भनेको एउटा पनि पैसा उहाँहरूले तिर्नुहुन्न भन्ने कुरा बुझियो यो चाहिँ भयो हाम्रो के त भन्दा यो टेबल हामीले क्वेसनलाई दिए क्वेसनमा दिएको इन्फर्मेसनलाई टेबुलेसन गर्ने टेबलको रूपमा टेबुलेसन गर्दाखेरि चाहिँ यसरी चाहिँ यो बन्छ हरेक क्वेसनलाई तपाईँहरूले यस्तै टेबल बनाउन सक्नुहुन्छ र आवश्यकता अनुसारको चाहिँ इन्फर्मेसनहरू फुलफिल गर्न सक्नुहुन्छ हुनसक्छ कुनैमा ग्रुप दुईवटा होला कुनैमा तिनवटा होला कुनैमा चारवटा होला तर गर्ने प्रक्रिया सेम यसरी नै हो यो भयो फर्स्टमा हामीले वर्किङ नोट्स गर्नुपर्ने कुराहरू र वर्किङ नोट गरिसकेपछि अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि जर्नल इन्ट्रिज यहाँनिर हामीले सबै कुराहरू भइसकेको छ जर्नल इन्ट्रिज मात्रै अब हामीले गर्न बाँकी रह्यो जर्नल इन्ट्रिजमा हामीले रिक्वायरमेन्ट के छ यहाँनिर जर्नल इन्ट्रिज फर एप्लिकेसन अलोटमेन्ट एन्ड फर्स्ट एन्ड फाइनल कल भनेपछि अब तिनवटा जर्नल इन्ट्रिज तिनवटा ट्रान्जेक्सनको जर्नल इन्ट्रिज बनाउँछौँ तिनवटा स्टेपमा र हरेक इन्स्टलमेन्टको पनि दुईवटा जर्नल हुन्छ जस्तै एप्लिकेसनको दुईवटा अलोटमेन्टको दुईवटा फर्स्ट एन्ड फाइनल कलको दुईवटा हुन्छ अब यसलाई हामी राम्रोसँग हेरौँ माथि बनाएको टेबललाई याद गरौँ र यहाँनिर जर्नल इन्ट्रिज कसरी भयो भन्दा जर्नल इन्ट्रिज गर्दाखेरि हामीले जहिले पनि माथि हेडिङमा जर्नल इन्ट्रिज इन द बुक अफ ए कम्पनी लिमिटेड होइन अ कम्पनी भनेर चाहिँ ए कम्पनी लिमिटेड यहाँ नाम नदिए .. कम्पनी भनेर लेख्न सकिन्छ यहाँ माथि ए र अब एबिसी कम्पनी एक्सवाइजेड कम्पनी जे पनि दिनसक्छ हेडिङमा यो लेख्ने त्यसपछि हाम्रो जर्नलको फर्मेट थाहा छँदैछ 5 कलम हुन्छ डेट पर्टिकुलर्स एलएफ डेबिट रुपिज एन्ड क्रेडिट रुपिज अब हामी सबभन्दा पहिले जाउँ नम्बर एको आईमा ए भनेर मैले आफै लेखेँ सेयर अन सेयर एप्लिकेसन मनी जुन बेला हामीलाई रिसिभ हुन्छ पब्लिकसँग उहाँहरूको पैसा हाम्रो ब्याङ्कमा आउने हुनाले हामीले यहाँ के गर्छौँ ब्याङ्क अकाउन्ट डेबिट गर्छौँ ब्याङ्क अकाउन्ट यहाँनिर डेबिट गरेको छु नि मैले ब्याङ्क भनेको एसेट अकाउन्ट हो एसेट हाम्रो बढिसकेपछि डेबिट हुन्छ र ब्याङ्क भनेको पर्सनल अकाउन्ट हो पर्सनल अकाउन्टमा एबिसी ब्याङ्क एक्सवाइजेड ब्याङ्क हिमालयन ब्याङ्क एभरेस्ट ब्याङ्क जे पनि हुनसक्छ र पब्लिकहरूले हाम्रो अकाउन्टमा पैसा राखिदिएपछि हाम्रो ब्याङ्कले पैसा पाउँछ अथवा रिसिभर हो त्यस कारण रिसिभर इज द डेबिटेड अथवा हाम्रो मोडर्न अकाउन्टिङ इक्वेसनलाई युज गर्ने हो भने वेन एसेट्स आर इन्क्रिज इट सुड बी डेबिटेड र ब्याङ्क ब्यालेन्स भनेको हाम्रो एसेट्स भएको हुनाले यो पब्लिक सँग पैसा लिइसकेपछि हाम्रो ब्याङ्कको ब्यालेन्स बढ्छ अर्थात् एसेट्स बढ्छ त्यस कारणले यो डेबिट भयो र नर्मल अवस्था ट्रिकी मेथडद्वारा पनि हामी बुझौँ ब्याङ्कमा पैसा आउँछ ब्याङ्क अकाउन्ट डेबिट भयो के बाबत पैसा आउँछ त टु सेयर एप्लिकेसन अकाउन्ट र सेयर एप्लिकेसन अकाउन्ट भनेको चाहिँ सेयर एप्लिकेन्ट्सहरूको अकाउन्ट हो र उहाँहरूको पैसा हामीले सेयर परेन भने फिर्ता दिनुपर्ने हुन्छ मतलब यो पेएबल अकाउन्ट हो अर्थात् यो लायबिलिटी हो र लायबिलिटी बढ्यो भने जहिले पनि क्रेडिट हुन्छ एज पर द डबल इन्ट्री बुक किपिङ सिस्टम त्यो भएको हुनाले सेयर एप्लिकेसन अकाउन्ट भनेको जहिले पनि लायबिलिटी अकाउन्ट हो र उहाँहरूको पैसा हामीले परेन भने फिर्ता दिनुपर्ने हुनाले चाहिँ यो लायबिलिटीको रूपमा रहन्छ र लायबिलिटिज बढेपछि क्रेडिट हुन्छ अब हामीले बुझौँ ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन अकाउन्ट किन भयो भन्ने कुरा यहाँ बुझ्यौँ यो सेयर एप्लिकेसन मनी रिसिभ्ड हुँदाखेरि हामीले यसरी लेख्नुपर्छ र यसको न्यारेसन भनेको नर्मल बिङ सेयर एप्लिकेसन मनी रिसिभ्ड अन 10,000 सेयर्स अफ एट द रेट अफ रुपिज 30 होइन 10,000 सेयर एप्लिकेसन प्राप्त गरे हो नि त यहाँ 5,000 लेख्न मिल्दैन एप्लिकेसन आउँदाखेरि जति आयो त्यति बराबरले हामीले पैसा लिने हो र त्यसपछिको अलोटमेन्ट पछाडि चाहिँ 5,000 हामीले हिसाब गर्नुपर्ने हुन्छ किनकि कम्पनीले चाहिने सेयर 5,000 हो यसपछि हामी यहाँ फर्दर जान्छौँ एप्लिकेसनकै चाहिँ सेकेन्ड स्टेजमा जब एप्लिकेसन मनी हामीलाई प्राप्त हुन्छ त्यो एप्लिकेसन मनी सबै हामीले क्यापिटलको रूपमा युज गर्न सक्दैनौँ भन्ने कुरा अघि टेबलबाट मैले एक्सप्लेन गरिसकेँ अब यहाँनिर हेरौँ सेयर एप्लिकेसन मनीलाई हामीले विभिन्न अकाउन्टहरूमा ट्रान्सफर गर्नुपर्ने हुन्छ र सेयर एप्लिकेसन अकाउन्ट भनेको लायबिलिटिज हो यो बढ्दाखेरि क्रेडिट हुन्छ भने घट्दा डेबिट हुन्छ सेयर एप्लिकेसन अकाउन्टलाई हामीले क्लोज गर्नुपर्छ अब सेकेन्ड स्टेपमा गएर यसमा भएको पैसालाई जहाँ जहाँ पठाउनु पर्ने हो त्यहाँ त्यहाँ ट्रान्सफर गरिदिएर यो अकाउन्टलाई जेरो बनाउनु पर्ने हुन्छ त्यस कारण यहाँ क्रेडिट भएको कुरालाई अब हामीले यहाँ डेबिट गर्दैछौँ सेयर एप्लिकेसन
account debit bhayo 3 lakhs le ne kinaki ya mathi jun 3 lakhs credit bhako cha payables ko rup ma dekheko cha kaslai tirnu parne bhancha question le share applicants haru lai yo kasko account ho share applicants haru ko account ho jasle abedan dinu bhako cha waha haru ko paisa ho teskaran waha haru lai tirnu parne bhane dekhayo jab waha haru lai share baadfaad huncha share disake pachi chai waha haru ko paisa company ko huncha teskaran le share application account lai hamile debit garera zero banayau credit ra debit barabar ho zero huncha ra tara tyo paisa lai hamile kaha kaha pathauchau bhanda euta share capital account ma pathauchau share capital ma kati matra pathaun paincha 5000 le matra pathaun paincha 5000 number of share barabar ko paisa lai matra pathaun paincha kina bhanda kherin yani ra hamro माथि क्वेशनमा हेरौ शेयरको अलोटमेन्टमा पनि हेरौ इस अलोटेड शेयर कति छ 5000 शेयर छ हो यो टोटल 5000 शेयर्स एप्लिकेशन मनी कति हो 30 रुपैयाँ हो त्यसकारणले हाम्रो शेयर क्यापिटलमा कति पैसा जाने भयो 5000 * 30 150000 मात्रै शेयर एप्लिकेशन यहाँ मैले बुझ्नको लागि यतापट्टि साइडमा लेखेको छु मलाई यहाँ एक्सप्लेन गर्न सजिलो होस् भनेर शेयर एप्लिकेशनमा कति छ 30 रुपैयाँ त्यसकारणले हामीले शेयर क्यापिटलमा कति पैसाला मात्र पठाउन मिल्यो आउट अफ 3 लाख 1 लाख 50 लाई मात्र किन किन भन्दाखेरि 5000 नम्बर अफ शेयर्स मात्र हामीले अलोट गरेको छ जुन कुरा क्वेशनले पनि एप्लिकेशन इश्यू गरेको छ त्यति नै र शेयर हामीले अलोट गर्दा पनि 5000 मात्र गरेको छ त्यसपछि गयो गएर हामी के गर्नुपर्छ भन्दाखेरि टु कॉल्स इन एडवांस अकाउन्ट कॉल्स इन एडवांस अकाउन्ट भनेको हामीले पाएको जगेडा पैसा जुन कुरा हामीले कति शेयरको पैसा जगेडा पाएका थियौ यानी हामी हेर्छौ एक्सेस मनीमा ए 75000 हेर्नुस एक्सेस एप्लिकेशन मनी 75000 र यो कसरी आयो भन्ने कुरा मैले माथि बुझाइ सके जुन यो 3 लाख रुपीस यानी र 3 लाख रुपीस एप्लिकेशन बाबत प्राप्त भएको पैसा छ यो के केमा गयो हेर्नुस टेबलले कति क्लियरली बुझाउँछ 150 केमा गयो शेयर क्यापिटलमा गयो मतलब ट्रान्सफर भयो अनि 75000 केमा गयो एक्सेस एप्लिकेशनमा गयो अनि त्यसपछि जुन हामी रिफन्ड गरे कति छ यहाँनिर 75000 छ रिफन्ड पनि हामीले 75000 यहाँनिर गरेका छौँ त्यसकारणले गर्दाखेरि यहाँनिर त्यति तिनवटा कुरा मिलेर यो बराबर हुनु पऱ्यो 3 लाख रुपिसमध्ये हामीले के गर्यौँ 5000 चाहिँ 150000 सेयर क्यापिटल पठायौँ अनि 2500 पैसा कल्स इन एडभान्स हो हामीले अग्रिम प्राप्त गरेको कल्स इन एडभान्स अकाउन्ट भनेको लायबिलिटिज हो किन भन्दा त्यो सेयर होल्डरको पैसा हामीले अग्रिममा लिनु भनेको अकाउन्टिङ सिस्टमको रुल अनुसार के हुन्छ लायबिलिटिज हुन्छ लायबिलिटिज बढेपछि के भयो क्रेडिट भयो अनि बाँकी रहेको 2500 एउटा पनि सेयर हामीले दिएको छैन उनीहरूलाई हामीले रिफन्ड गरेको छ निल भएको छ नि माथि हो त्यो चाहिँ हामीले फिर्ता दिनुपर्छ त्यस कारण टु ब्याङ्क अकाउन्ट मैले बुझ्नको लागि लेखिदिएको छु रिफन्ड कसको रिजेक्टेड सेयर्सको पैसा रिफन्ड गरेका छौँ रिफन्ड गर्दा ब्याङ्कको ब्यालेन्स घट्छ हाम्रो एसेट्स घट्छ त्यस कारणले हामी क्रेडिट गर्छौँ भनेपछि यो 3 लाख यसरी तिनवटा पार्टमा टुङ्गी होइन र एक्जाममा हाम्रो म्याक्सिमम् आउने भनेको यो तिनवटै कुराहरू यो जहिले पनि सेयर एप्लिकेसन भने म्याक्सिमम् यो तिनवटा कुराभन्दा बढीमा हाम्रो अलोटेड हुन सक्दैन डिस्ट्रिब्युट चाहिँ यसमा बाँडफाँड भन्ने भनेको तिनवटा कुरामा मात्रै हो र नेरेसन हामीले के लेख्यौँ बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल एउटा सेयर क्यापिटल ट्रान्सफर गरेको कल्स इन एडभान्स एन्ड एक्सेस सेयर रिफन्डेड र एक्सेस सेयर्सको सेयर्सलाई चाहिँ हामीले के गर्यौँ रिफन्ड गर्दै एक्सेस सेयर्स भन्दा पनि एक्सेस सेयर्स मनी हो यो होइन मनी रिफन्डेड अब यहाँसम्म यहाँहरूले बुझ्नुभयो होला स्टुडेन्ट्सहरूले बुझ्नुभएको छैन भने के चाहिँ बुझ्नु भएन कमेन्ट गर्न सक्नुहुन्छ यो भयो सेयर एप्लिकेसन रिसिभ गर्दा कसरी गर्ने र त्यो पैसालाई सम्बन्धित ठाउँमा ट्रान्सफर गर्दा कसरी गर्ने भन्ने कुरा माथिको टेबलले पनि बताउँछ माथिको टेबल पनि राम्रोसँग हेर्नु होला र जाउँ अब सेकेन्डमा अलोटमेन्ट एकदमै महत्त्वपूर्ण पार्ट रह्यो यसमा प्रिमियम र डिस्काउन्टहरू हामीले एडजस्ट गर्नुपर्ने हुन्छ जहिले पनि त्यस कारण यो महत्त्वपूर्ण हुन्छ नर्मल अवस्थामा चाहिँ डिस्काउन्ट पनि आउँदैन प्रिमियम पनि आउँदैन तर यो अलोटमेन्ट गर्दाखेरि अब हामी बुझौँ सेयर अलोटमेन्ट भनेको जब सेयर होल्डरहरूलाई सेयरको डिभिजन भइसक्छ सेयर उहाँहरूलाई पारिसकिन्छ अलोट गरिसकिन्छ त्यसपछि उहाँहरूलाई चाहिँ एउटा मेल पठाइन्छ अथवा सूचनामा टेलिफोन गर्न सकिन्छ एकदम बल्कमा गर्नुपर्दा उहाँहरूलाई एसएमएस गर्न सकिन्छ इमेल गर्न सकिन्छ कुनै पनि माध्यमद्वारा उहाँहरूलाई सूचित गरिन्छ कि तपाईँहरूले लाई सेयर परेको छ कङ्ग्रेचुलेसन्स र तपाईँहरूले यति दिनभित्रमा अब अर्को किस्ता पनि तिर्न आउनुहोला भनेर जुन हामी सेयर परिसकेपछि एउटा कङ्ग्रेचुलेसन लेटरको साथमा उहाँहरूलाई कति नम्बर अफ सेयर्स पऱ्यो र उहाँहरूले अब चाहिँ अर्को किस्ता कहिले तिर्न आउनुपर्छ भनेर जुन हामी इन्फर्म गर्छौँ त्यो इन्फर्म गर्नु भनेकै उहाँहरूलाई चाहिँ के गर्नु हो त सेकेन्ड किस्ता
तिर्न आउनु भनेर भन्नुभयो. त्यस कारणले गर्दा सेयर परिसकेपछि जुन इन्फर्मेसन दिन्छौँ त्यसलाई हामी सेयर अलोटेड भनेर भन्छौँ, र सेयर अलोट भइसकेपछि उहाँहरूले सेकेन्ड किस्त तिर्नको लागि आउनुपर्ने हुन्छ, उहाँहरूलाई हामी जानकारी गराउँछौँ. जानकारी गराइसकेपछि अब यहाँ हामीलाई कति सेयर परेको छ, टोटल नम्बर अफ सेयर्स कम्पनीले कति दिएको छ 5000, त्यो भएको हुनाले 5000 नम्बर अफ सेयर्सलाई नै अलोटमेन्टको पैसा तिर्न आउनु भन्नु पऱ्यो नि त. अलोटमेन्टको पैसा कति छ वास्तवमा उनीहरू उहाँहरूसँग लिन मिल्ने 30 rupees हो, र हामीले दिएको डिस्काउन्ट 10 हो भनेपछि 40 rupees चाहिँ टोटल यसको प्राइस चाहिँ 40 रहेछ. 10 rupees चाहिँ हामीले अहिले सेक्रिफाइस गऱ्यौँ, हामीलाई डिस्काउन्ट घाटा भयो, तर उहाँहरूलाई हामीले सर्टिफिकेट चाहिँ कतिको दिनु पऱ्यो 40 दिनु पऱ्यो. त्यस कारणले हामीले 40 हिसाबमा देखाउनु पर्छ. र यहाँ देखाउने क्रममा हामी के गर्छौँ, सेयर अलोटमेन्ट अकाउन्ट डेबिट, यहाँनिर मैले डेबिट लेखेको छु. कतिले डेबिट गरेर लिनुपर्ने खाता हो सेयर अलोटमेन्ट भनेको, सेयर होल्डर्सहरूसँग लिनुपर्ने खाता हो. त्यस कारणले एसेट्स भयो, एसेट्स भयो बढेपछि डेबिट हुने हुनाले सेयर अलोटमेन्ट अकाउन्ट डेबिट 150,000 भयो होइन. किन भन्दा 5000 सेयर्सको 30K दरले हामीले लिनुपर्ने छ, 150,000 हामीले लिनुपर्ने भयो टोटल. त्यसपछि गएर हामीले जुन 10 rupees हामीले नलिएका छौँ, सेक्रिफाइस गरेका छौँ, त्यो कम्पनीको लागि डिस्काउन्ट अन इस्यु अफ सेयर भयो, जुन कम्पनीको लागि चाहिँ ह्युज लस हो. ह्युज लस भनेको एसेट्सको रूपमा लिइन्छ यसलाई चाहिँ. त्यस कारणले तपाईँहरूले ब्यालेन्स सिट पढ्दाखेरि हाम्रो मिसलिनियस एक्सपेन्डिचरमा गएर डिस्काउन्ट अन इस्यु अफ सेयर चाहिँ बस्छ एसेट साइडमा गएर. एसेट साइजको सबभन्दा लास्टको क्लासिफिकेसनमा मार्सलिङ अर्डर अफ एसेट्स को लास्टमा डिस्काउन्ट अन इस्यु अफ सेयर गएर बस्छ. यसलाई लस भयो भने डेबिट गरेको भनेर बुझ्दा पनि भयो, तर वास्तविक एक्चुअल अकाउन्टिङ कन्सेप्ट अनुसार चाहिँ यो हेभी मात्रामा ठुलो मात्रामा भएको लस, यो चाहिँ क्यापिटल लसहरू जुन हुन्छ, यो लस भनेको चाहिँ हाम्रो एसेट्सको रूपमा हामीले यसलाई ट्रिट गर्छौँ, र बिस्तारै बिस्तारै यो खर्चलाई चाहिँ हामी प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्छौँ. त्यो भएको हुनाले यहाँनिर हाम्रो लस भएको छ, यो लस बढेको हुनाले चाहिँ हामी यसलाई डेबिट गर्छौँ. र कतिले लस भएको छ भन्दा 5000 नम्बर अफ सेयर्सलाई 10 rupees हामीले डिस्काउन्ट दिएको, कति डिस्काउन्ट दियो 50 rupees भनेपछि हामीले सेयर होल्डरसँग लिनुपर्ने सेयर होल्डर सर्टिफिकेट चाहिँ कतिको दिनु पऱ्यो त भन्दा 2 सेयर क्यापिटल. सेयर क्यापिटल उहाँहरूलाई सर्टिफिकेट चाहिँ हामीले कतिको दिनु पऱ्यो 2,00,000 दिनु पऱ्यो. 50,000 नम्बर अफ सेयर्सलाई एउटा अलोटमेन्टको प्राइस कति हो 40 rupees. क्वेसनले 30 मात्रै भनेको छ, तर डिस्काउन्टलाई यसमा एडजस्ट गर्नुपर्ने हुनाले 10 rupees जोडेर 100 पुग्नकोलाई यहाँ 10 जोड्नु पऱ्यो नि त, 40 rupees प्राइस हुने भयो. त्यस कारण यहाँनिर सेयर क्यापिटलमा चाहिँ 40 गरेको कारण 30 + 10 = 40, 5000 × 40 2,00,000. यहाँनिर सेयर क्यापिटल मा चाहिँ उहाँहरूलाई चाहिँ 2,00,000 rupeesले क्रेडिट गरियो, तर 50,000 कम्पनीले लस भएको हुनाले डेबिट भयो, र 150,000 चाहिँ केही दिनमा उहाँहरूसँग लिनुपर्ने हुनाले, एसेट्स बढेको हुनाले, रिसिभेबल भएको हुनाले चाहिँ डेबिट गरियो. यो भयो सेयर ड्यु गरेको अवस्था, तिर्न आउनु भनेको अवस्था. उहाँहरूलाई तिर्न आउनु भनेर जुन हामी इन्फर्मेसन दिन्छौँ त्यति बेला नै हामीले जर्नल बनाउनु पर्ने हुन्छ, जर्नल चाहिँ यस्तो हुने रहेछ. यदि यहाँनिर डिस्काउन्ट पनि थिएन, प्रिमियम पनि थिएन भने सेयर अलोटमेन्ट अकाउन्ट डेबिट 2 सेयर क्यापिटल मात्र हुन्थ्यो. यहाँ डिस्काउन्ट हुँदा डिस्काउन्ट डेबिट हुन्छ, प्रिमियम भएको भए चाहिँ प्रिमियम चाहिँ क्रेडिट हुन्छ, त्यति फरक हो. अब हामी थर्डमा बीकै अलोटमेन्टकै सेकेन्डमा जान्छौँ. अलोटमेन्टको फर्स्टमा हामीले के भन्यो, पैसा तिर्न आउनु भनेर उहाँहरूलाई इन्फर्म गऱ्यौँ. उहाँहरूलाई तिर्न आउनु भन्दा जरुर यस्तो हुँदो रहेछ, अब उहाँहरू तिर्न पनि आउनुहुन्छ, तिरेको दिनमा त हाम्रो ब्याङ्कमा पैसा आउँछ नि त. तर ब्याङ्कमा हाम्रो पैसा आउँदा लिनुपर्ने कति देखिन्छ यहाँनिर क्वेसनले, 150,000 देखिन्छ, तर उहाँहरूले 150,000 तिर्नुहुन्छ त हुँदैन. किन किन भन्दाखेरि यस हामीले अघि टेबलमा बनाएका छौँ, उहाँहरूको एडभान्स पैसा हामीसँग कति छ 75,000 छ. टोटलमा सेयर होल्डरहरूले तिर्नुपर्ने पैसा 150 भयो, त्यसमध्ये एउटा ग्रुपको 75,000 त हामीसँग बढी छ नि त. भनेपछि लिनुपर्ने पैसा हाम्रो 150 भए पनि यहाँनिर जुन 75,000 कल्स इन एडभान्स हामीले प्राप्त गरेको छ त्यो त पैसा माइनस भएर आउने भयो. त्यस कारणले 150 - 75 गर्दाखेरि 75,000 मात्र ब्याङ्कमा प्राप्त भयो, ब्याङ्कमा प्राप्त भयो. र यो 75,000 कल्स इन एडभान्सबाट प्राप्त भएको हुनाले यहाँ जति माइनस गर्छौँ त्यसलाई हामीले डेबिटमा पनि देखाउनु पर्ने हुन्छ. कारण के हो भन्दा अघि कल्स इन एडभान्स चाहिँ हामीले क्रेडिट गरेका थियौँ किनकि लायबिलिटिज थियो त्यो, अब त्यो पैसा त युटिलाइज भयो नि त. आज लिने टाइममा त त्यो पैसाबाट नै हामीले हिसाब मिलान गरेको हुनाले अघिको लायबिलिटिज घट्यो, अब जेरो हुन्छ लायबिलिटिज. अघि हामीले कल्स इन एडभान्स अकाउन्ट क्रेडिट गरेका थियौँ 75,000 जुन माथि हामी एप्लिकेसनमा दिन सक्छौँ कल्स इन एडभान्स क्रेडिट भनेर यहाँ 75,000 गरेका छौँ. त्यही 75,000 चाहिँ आज हामीले एडजस्ट गरेको हुनाले अब त्यो लायबिलिटी जेरो हुनुपर्छ, लायबिलिटिज घट्यो. लायबिलिटिज डिक्रिज भयो भने के हुन्छ, डेबिट हुन्छ, 75,000 भयो. अनि उहाँहरूसँग लिनुपर्ने खाता पनि अब हामीले क्लोज गर्नु पऱ्यो किनकि हामीले 150,000 अघि लिनुपर्ने एसेट्स बढेको हुनाले डेबिट गरेका थियौँ. उहाँहरूले 75,000 क्यास प्राप्त भयो, 75,000 पहिलाकै पैसा हिसाब मिलान गर्नु भनेपछि त उहाँहरूसँग केही पनि लिनु भएन. त्यस कारण सेयर अलोटमेन्ट अब जेरो हुन्छ, सेयर अलोटमेन्ट अकाउन्ट क्रेडिट 150,000. हाम्रो न्यारेसन छ बिङ सेयर अलोटमेन्ट मनी रिसिभ आफ्टर एडजस्टिङ कल्स इन एडभान्स मनी.
कल्स इन एडवांस मनी चाहिँ हामीले एडजस्ट गर्यौ। कल्स इन एडवांस मनी जुन हामीले अग्रिम राखेका थियौ त्यो पैसा एडजस्ट गरेर चाहिँ पैसा प्राप्त भयो भनेर एनालिस्टले एक्सप्लेन गर्छ। अब हामी जान्छौ शेयर फर्स्ट एन्ड फाइनल कल। हामीले फाइनल कल लेखे तर क्वेशनमा शेयर फर्स्ट एन्ड फाइनल भनेको हुनाले हामी चाहिँ फर्स्ट कल पनि लेखौ फर्स्ट एन्ड फाइनल कल। अब शेयर फर्स्ट एन्ड फाइनल कलको जर्नल पनि दुईवटा हुन्छ, एउटा तिर्न आऊ भन्ने, अर्को तिरेको देखाउने। तिर्न आऊ भन्दाखेरि अब हामीले के गर्ने भयौँ, शेयर फाइनल कल अकाउन्ट डेबिट गर्ने भयौँ। यो भनेको शेयर होल्डर्सहरूको खाता हो, उहाँहरूसँग लिनुपर्ने के बापतमा लिनुपर्ने, शेयर फाइनल कल, शेयर फर्स्ट एन्ड फाइनल कल बापत लिनुपर्ने, शेयर फर्स्ट एन्ड फाइनल कल बापत लिनुपर्ने। पैसा चाहिँ कति रहेछ, शेयर फर्स्ट एन्ड फाइनल कल बापत लिनुपर्ने, यहाँनिर यो स्पेसिङ नमिलेको हुनाले यसलाई मैले मिलाउँछु, शेयर फर्स्ट एन्ड फाइनल, शेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट हाम्रो के हुन्छ, डेबिट हुन्छ। कति पैसा हामीले लिनुपर्छ, 5000 नम्बर अफ सेयर्समा, र हाम्रो फाइनल कलको पैसा कति छ, लिनुपर्ने पैसा कति छ त, लिनुपर्ने पैसा हाम्रो 30 छ, होइन, माथि हाम्रो 30 रुपिजका दरले तिर्नुपर्ने छ भनेर क्वेसनमै भनेको छ। यहाँनिर सेयर फर्स्ट एन्ड फाइनल कल 30 छ, त्यस कारण उहाँहरूलाई कति रुपियाँ तिर्न आउनु भन्नु पऱ्यो, 5000 नम्बर अफ सेयर्सलाई चाहिँ हामीले के गर्नु पऱ्यो, 150,000 रुपिज चाहिँ तिर्न आउनु भनेर भन्नु पऱ्यो, 150,000 तिर्न आउनु भन्नु पऱ्यो। र यो हाम्रो के भयो, डेबिट भयो। किन डेबिट भयो भन्दाखेरि तिर्न आउनु भनेको उहाँहरूले तिरिसक्नु भएको छैन नि त, उहाँहरूले तिर्नुपर्ने छ भने हिसाब देखाउनु पऱ्यो, लिनुपर्ने खाता भयो, रिसिभेबल अकाउन्ट भयो, एसेट्स बढ्यो, त्यस कारण डेबिट भयो है। अनि सेयर क्यापिटल भनेको चाहिँ सेयर क्यापिटल बढेपछि क्यापिटल जहिले पनि क्रेडिट हुन्छ, उहाँहरूकोलाई सर्टिफिकेट हामीले 150 दिनुपर्छ। अब त्यही 5000 × 30 दरले 150,000 सेयर क्यापिटल उहाँहरूले पाउने हुँदा चाहिँ सेयर क्यापिटल अकाउन्ट चाहिँ क्रेडिट भयो, उहाँहरूसँग 150 लिनुपर्छ। तर उहाँहरूले पैसा तिर्न आउँदा हामीलाई चाहिँ कि 150 तिर्नुहुन्छ त हुँदैन, किन भन्दा हाम्रो माथिको क्वेसनले के भनेको छ, माथिको क्वेसन पढौँ, त्यसलाई चाहिँ हामीले माथि कहीँ देखाएको छैन, सबै पैसा क्रमशः प्राप्त भयो, अल मनी वर ड्युली रिसिभ्ड एक्सेप्ट होल्डर हु वाज होल्डिङ 200 शेयर्स फेल टु पे फर्स्ट एन्ड फाइनल कल मनी। र फर्स्ट एन्ड फाइनल कल मनी तिर्न आउने क्रममा चाहिँ 200 शेयर लिने एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ पैसा तिर्न सक्नु भएन, भनेपछि त्यो पैसा त हामीलाई आउँदैन। त्यो भएको हुनाले हामीले के गर्छौँ त, यहाँनिर ब्याङ्क अकाउन्ट डेबिट 150,000 यहाँ लिनुपर्ने, त्यसमा कति पैसा आएन, 200 शेयर्स लिने एकजना मान्छेले कतिका दर तिर्न सक्नु भएन, 30 दरले तिर्न सक्नु भएन, किनकि यो फाइनल कलको मन 30 हो, 6000 उहाँले तिर्न सक्नु भएन, 150 6000 घटाउँदा कति भयो, 1,40,000 चाहिँ हामीले प्राप्त गऱ्यौँ। र उहाँले तिर्न नसकेको पैसालाई चाहिँ हामी के भने देखाउँछौँ, उहाँहरूसँग फ्युचरमा गएर हामीलाई तिर्न सक्नुहुन्छ नि त, आज नतिरे पनि अब अर्को कलसम्म तिर्न सक्नुहुन्छ, अथवा हामीले केही टाइम दिएका हुनसक्छौँ। त्यस कारण कल्स इन अरियर भनेको मैले फर्स्टमा पनि भनेको थिएँ, कल्स इन अरियर अकाउन्ट भनेको एसेट अकाउन्ट हो, लिनुपर्ने खाता हो, तिर्न नसकेर लिनुपर्ने खाता हो, लिनुपर्ने खाता रिसिभेबल अकाउन्ट बढ्यो भने डेबिट हुन्छ, त्यस कारणले हाम्रो लिनुपर्ने खाता कतिले बढ्यो, 6000 बढ्यो, यसलाई डेबिट गऱ्यौँ। र उहाँहरूले नतिरे पनि हामीले सेयर फाइनल सरी 1,44,000 हामीले क्यास लियौँ, 6000 लिनुपर्नेमा राख्यौँ, तर उहाँहरूसँग लिनुपर्ने खाता अब हामीले क्यान्सल गर्नु पऱ्यो। यो जुन सेयर फर्स्ट एन्ड फाइनल कल छ त्यो पहिला डेबिट भएको थियो, अब यसलाई हामीले क्रेडिट गरेर 1,50,000 गऱ्यौँ। यसरी पैसा हाम्रो कुनै पनि कल्स अलोटमेन्ट पछाडि, अलोटमेन्टमा हुँदाखेरि हामीले छुट्टै तरिकाले हिसाब गर्नुपर्ने हुन्छ, अलोटमेन्टभन्दा बाहेक अरू कल्सहरूमा तिरेको छैन भने उहाँहरूको पैसा जुन एक्सेस पैसा छ नि त्यो अलोटमेन्टमै सकिसकेको छ, नभए त यहाँ पनि हामीले कल्स इन एडभान्स गर्नुपर्थ्यो, त्यो पैसा पहिल्यै सकिसकेको हुनाले त्यहाँ हामी केही पनि युटिलाइज गर्दैनौँ। अब यहाँ चाहिँ हाम्रो नर्मल ट्रान्जेक्सन के भयो, ब्याङ्क अकाउन्ट डेबिट, कल्स इन अरेयर अकाउन्ट डेबिट 6000 लिनुपर्ने भयो, र सेयर फाइनल कल अकाउन्ट हामी क्यान्सल गरेर 1,50,000 भयो। यस प्रकारले यो प्रब्लम सल्भ हुन्छ। यहाँनिर स्टुडेन्ट्सहरूले केही कुरा बुझ्नु भएन भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। मेरो इमेल एड्रेस puruesho@gmail.com जुन मैले लिङ्कमा पनि दिएको छु, त्यसमा गएर इमेल पनि गर्न सक्नुहुनेछ। यहाँहरूको जिज्ञासालाई म जतिसक्दो चाँडो सल्भ गर्ने प्रयास गर्नेछु। आजको यो फर्स्ट क्वेश्चन यहीँ समाप्त भयो। अब हामी हेरौँ अर्को सेकेन्ड क्वेश्चन, मैले लिएको छु 2066 सप्लिमेन्ट्री क्वेसन नम्बर 9 एचएसएबीकै क्वेसनबाट लिएको छु मैले यो। र यसमा
के भनेको छ यहाँ निर हामी हेरौ यो क्वेशन चाहिँ के रहेको छ भन्दा प्रीमियम मा इश्यू गरेको शेयर इश्यूड एट प्रीमियम र र यसमा चाहिँ अलोटमेन्ट बाट नै अलोटमेन्ट बाटै यो भन्दा अगाडिको क्वेशन मा चाहिँ हामीले शेयर फर्स्ट एन्ड फाइनल कॉल मा गएर उसले पैसा तिरेको थिएन त्यो हेरौ यसमा चाहिँ अलोटमेन्ट पनि तिरेन अलोटमेन्ट तिरेन भन्नुको मतलब अरु कॉल्स पनि तिरेन त्यो भन्दा पछि जति पनि कॉल्स आउँछ त्यो सबै कॉल्सहरु तिरेन भनेको मतलब यहाँ कॉल्स इन अरियर अलोटमेन्ट मा पनि हुने भयो त्यसपछि गएर फर्स्ट कॉल मा पनि हुने भयो यदि फाइनल कॉल छ भने फाइनल कॉल मा पनि हुने भयो अलोटमेन्ट भन्दा पछि जति पनि कॉल्सहरु हुन्छ उसले कुनै पनि कॉल तिरेन यदि चाहिँ क्वेशनले एउटा कॉल मा पैसा तिरेन अर्कोमा तिर्यो भनेको छ भने त्यस्तोमा चाहिँ हामीले त्यो आएको देखाउनु पर्यो तर जनरली त्यस्तो क्वेशनहरु हामीलाई चाहिँ यो 12 को बोर्ड मा चाहिँ सोधेको मैले देखेको छैन र आउँदा पनि त्यो गाह्रो हुने चाहिँ खासै होइन तर जनरली आउने चाहिँ के हो भन्दा कुनै एउटा मा पर्टिकुलर शेयर होल्डर जसले चाहिँ शेयर के लिइरहेको हुन्छ किनेको हुन्छ होल्ड गरेको हुन्छ उसले के त अलोटमेन्ट तिर्छ र त्यो भन्दा बाँकीका कॉल्सहरु तिरेको हुँदैन के भने अलोटमेन्ट बाडे तिरेको हुँदैन अलोटमेन्ट बाडे तिरेन भने चाहिँ हामीले कॉल्स इन अरियर दुईटै अलोटमेन्ट मा पनि देखाउनु पर्यो शेयर फर्स्ट एन्ड फाइनल कॉल मा पनि देखाउनु पर्यो हैन त्यो कुरालाई हामी यहाँ हेर्छौं पहिला क्वेशन बुझौं विराट कम्पनी लिमिटेड इश्यूड 10,000 शेयर्स यहाँ कति शेयर इश्यू गरेको छ 10,000 कम्पनीले चाहिँ नि 10,000 मात्रै हो 50 यसमा चाहिँ 50 रुपीस को शेयर रहेछ एट अ प्रीमियम अफ रुपीस 5 भनेपछि 50 प्लस 5 कम्पनीले कति पाउँछ 55 पाउँछ पर शेयर पेबल एज अंडर यो प्रीमियम को केस भयो यसमा छ ऑन एप्लिकेशन 15 15 एप्लिकेशन बापत अलोटमेन्ट को लागि 25 इन्क्लूडिंग प्रीमियम भनेपछि यस भित्र प्रीमियम पनि छ भनेपछि हामी अहिले हेरौं ला ऑन फर्स्ट एन्ड फाइनल कॉल 15 अब हामीले यो शेयर को ब्रेकअप लाई नै पहिला हेरौं शेयर को ब्रेकअप हेर्दाखेरि एप्लिकेशन मा हाम्रो कति छ 15 रुपीस अनि अलोटमेन्ट मा मात्रै हाम्रो चाहिँ कति भनेको छ त क्वेशनले अलोटमेन्ट मा 25 भनेको छ हो अलोटमेन्ट मा हाम्रो 25 इन्क्लूडिंग प्रीमियम भनेको छ त्यसकारण मैले 20 प्लस 5 25 गरेको छु किन प्लस 5 गरेको भन्दा अहिले भन्छु शेयर फाइनल कॉल 15 हामी जोडौं त 15 प्लस 25 ले 40 प्लस 15 ले 55 भयो जुन 55 आयो कम्पनीले चाहिँ त 50 रुपैयाँ मात्र हो शेयर को फेस भ्यालु हैन शेयर को चाहिँ लिस्ट प्राइस भनेको 55 हो भनेपछि जुन 5 रुपैयाँ किन बढी आयो भन्दा 5 रुपैयाँ प्रीमियम छ जुन कुरा क्वेशनले माथि नै भनिसकेको छ त्यसलाई कहाँ एडजस्ट गर्ने अलोटमेन्ट मा एडजस्ट गर्ने अब 25 मा फेरि प्लस 5 अघि डिस्काउन्ट मा चाहिँ हामीले नपुगेको हुनाले प्लस गर्यौं यसमा चाहिँ हामीले अघिको जुन 25 यसबाट घटाएर चाहिँ अथवा 20 प्लस 5 हो त्यसलाई टुक्रायौं यदि हामीले 25 मा प्लस 5 गर्यौं भने त यो रेट बढे 60 पुग्छ नि त्यो भएको हुनाले चाहिँ त्यही 25 भित्र नै के थियो त हाम्रो प्रीमियम थियो त्यसकारणले 20 रुपीस चाहिँ शेयर सर्टिफिकेट को भ्यालु भयो हामीले शेयर होल्डरलाई दिने चाहिँ 20 रुपीस भयो 5 रुपीस चाहिँ हाम्रो फाइदा भयो मतलब 20 पर्ने शेयरलाई हामी 25 रुपैयाँमा दिदै छौ अर्थात टोटलमा भन्ने हो भने 50 पर्नेलाई 55 मा दिदै छौ शेयर होल्डरले चाहिँ सर्टिफिकेट कतिको पाउँछ 50 को मात्र पाउँछ डिविडेन्ड पनि उसले 50 मा मात्र पाउँछ 5 रुपीसले किन बढी तिर्यो किनकि हामीले प्रीमियम मा इश्यू गरेको छौ हाम्रो कम्पनी स्ट्रङ छ होला सायद त्यसकारणले शेयर होल्डरहरु त्यो 5 रुपैयाँ बढी तिर्न पनि इन्ट्रेस्टेड छन् अब यो भयो शेयर ब्रेकअप त्यसपछि जाउँ एप्लिकेशन्स वेयर रिसिभ फर 15,000 शेयर दिस मिन्स इट इज द ओभर सब्सक्रिप्शन हामीलाई चाहिने 10,000 15,000 को शेयर पर्यो तर हामीले बाँडफाँड कति गर्न सक्छौँ 10,000 को मात्र गर्न सक्छौँ अलोटमेन्ट वाज मेड अन द फलोइङ बेसिस र त्यो 15,000 पर्यो यो 15,000लाई त हामीले 10,000 मात्र एक्सेप्ट गर्नुपर्छ त्यसकारण अब 10,000 कुन कुन ग्रुपलाई कसरी दिने भन्ने कुरा यहाँनिर भन्छ टु द एप्लिकेन्स फर 4,000 शेयर्स फुल 4,000लाई 4,000 नै दिने रे यसलाई तल टेबलमा पनि हामी हेर्दै बुझ्दै गरौँ शेयर अप्लाइड छ हाम्रो यहाँ हेरौँ अप्लाइड शेयर्स नम्बर वान फर्स्ट ग्रुपलाई मैले चाहिँ आई भने सेकेन्डलाई आई भने थर्डलाई आई भने फर्स्ट ग्रुपमा के छ त भन्दाखेरि फिफ्थ 4,000 शेयर्स जसले हाल्छ उसले फुल त्यस कारणले 4,000 हाल्नेलाई यहाँ कति दियो 4,000 नै दियो त्यसपछि सेकेन्डमा जाउँ टु द एप्लिकेन्स फर 9,000 शेयर्स रुपिस 6,000 शेयर्स 9,000 हाल्नेलाई सरी रुपिस भनेको छु 9,000 हाल्नेलाई 6,000 शेयर्स दियो या 9,000 अप्लाइड गर्नेलाई कति शेयर पारियो 6,000 पारियो अलोट कति गर्यो 6,000 गरियो त्यस्तै थर्ड ग्रुप छ टु द रेस्ट एप्लिकेन्स नो अलोटमेन्ट रेस्ट भनेको कम्पनीमा कतिको एप्लिकेसन परेको थियो 15,000 यहाँ 9,000 को कुरा आयो यहाँ 4,000 को कुरा आयो 9 र 4 कति भयो 13,000 रेस्ट भने कति 2,000 ग्रुपलाई चाहिँ एउटा पनि सेयर दिएन त्यसकारण यहाँ बाँकी 4,000लाई 4,000 दियो 9,000लाई 6,000 दियो अप्लाई कति भयो 4,913 अलरेडी भइसक्यो होइन कम्पनीलाई चाहिने चाहिँ 10,000 हो यहाँनिर मैले मिस्टेकले माथि गएर कपी गरेँ होला 15,000 हामीलाई चाहिने अनि अलो टाइमले कति गर्न सक्छौँ त 10,000 गर्न सक्छौँ
10,000 गर्न सक्छ हैन 4,000 हाल्नेलाई 4,000 नै दियो 9,000 हाल्नेलाई 6,000 दियो जसलाई हामी प्रोराटा अलोटमेन्ट पनि भन्छौ 9,000 हाल्नेलाई त्यो ग्रुपलाई सबैलाई शेयर पारियो रेशियोको आधारमा 9:6 को रेशियोमा अथवा 3:2 को रेशियोमा शेयर दियो तीनवटा हाल्नेलाई दुईवटा शेयर दियो अनि 2,000 हाल्ने बाँकी रहेको रेस्ट भनेपछि बाँकी रहेको 15 13 को आइसक्यो 2,000 हुन्छ 2,000 हाल्नेलाई एउटा पनि दिएन उसले एउटा पनि शेयर पारिएन भन्ने कुरा यसले बुझायो This was resolved that the excess amount paid on application resolved bhaneko chai yo ke chai samadhan nikaliyo ki board of directors le ke sallah gare bhanda resolved that the excess amount paid on application would be adjusted against the due on allotment and calls ra jun paisa cha hamile excess ma paeko paisa agrim paeko jun paisa cha tyo chai hamile allotment ra calls ma chai adjust garne ra call samma pugcha bhane call samma jane allotment ma paisa sakedaina bhane call samma pugcha call samma laniyo tyo kura bhaneko cha kaha samma pugcha excess paisa According to the shares were fully called off and paid off except one shareholder holding 400 shares on pro rata basis. One shareholder 400 shares just like pareko cha just like ulle hold garirheko cha pro rata basis ko group ko raicha pro rata bhanecha kun group bhayo second group ho 9000 wala ko group bhayo tyo group ko जसले 400 शेयर्स ल्याछ उले के गर्यो फेल टु पे अलोटमेन्ट एन्ड फाइनल कल्स मनीज फाइनल कल मनीज उले चाहिँ अलोटमेन्ट पनि तिर्न सकेन फाइनल कल पनि तिर्न सकेन भनेपछि यो ग्रुपको 9000 हाल्ने ग्रुपमा यो 400 परेको हुनाले यसको केही पैसा त हामीसँग एक्स्ट्रा झगडा त हुन्छ नै किनभने यो ग्रुपको केही पैसा त हामीसँग एक्सेसै आउँछ किनकि 9000 मा 6000 भनेपछि 3000 को पैसा त हामीसँग एक्सेसै छ नि त त्यो कारणले गर्दाखेरि यो 400 शेयर जसले लिएको छ उसले अलोटमेन्ट तिर्न सकेन भने पनि पुरै पैसा चाहिँ हामीले कल्स इन अरेयरमा देखाउन मिल्दैन किनकि उसको केही झगडा पैसालाई एक्सेस मनीलाई खटाएर मात्रै अलोटमेन्टमा वास्तवमा उसको कति पैसा छ त्यो निकाल्नु पर्ने हुन्छ जुन मैले तल वर्किङ गरेको छु एन्ड अलोटमेन्ट एन्ड फाइनल कल मनी भन्छ बनाउनु पर्ने एप्लिकेसन अलोटमेन्ट फर्स्ट एन्ड फाइनल कल मनीकै जर्नल हो अब यो टेबल हामीसँग यहाँ राम्रोसँग बुझौँ टेबल बुझ्न वर्किङ नोट्स अरू वर्किङ नोट्समा यहाँ मैले बुझ्नको लागि यो टेबललाई यहाँ तल राखेको छु रुपिस कति कति छ भनेर यो सेयर ब्रेकअप भ्यालु अब फर्स्ट ग्रुपमा हामी बुझौँ सेयर अप्लाइड कति भएको थियो फर्स्ट ग्रुपले 4,000 सेकेन्डले 9,000 थर्डले 2,000 टोटल हामीलाई एप्लिकेसन प्राप्त भयो 15,000 र एप्लिकेसन मनी हामीलाई कति प्राप्त भयो 3,00,000 यो चाहिँ हाम्रो ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन मनीमा आउने कुरा भइहाल्यो त्यसपछि अलोटेड कति गऱ्यो क्वेसनले भने अनुसार 4,000 गऱ्यो फर्स्ट ग्रुप फुल अनि 9,000 गऱ्यो थर्डलाई एउटा पनि गरेन टोटल हामीलाई चाहिने 10,000 नै अलोट भइहाल्यो एप्लिकेसन मनी कति कति पायो त सरी कति कति प्राप्त गरेको छ हाम्रो कम्पनीले यो 4,000 अप्लाई भएको छ 4,000 × 15 रुपिस एप्लिकेसन रेट छ यहाँ होइन 15 60,000 त्यस्तै गरी यहाँ 9,000 अप्लाई गर्नेले 9,000 × 15 दरले ब्याङ्क भन्छ पैसा जम्मा गर्नुपर्छ 135 जम्मा गर्यो 2,000 × 15 गर्दा 30,000 जम्मा गर्यो सेयर उसलाई नपर्ने कुरा त पछि पो थाहा हुन्छ त पहिला अप्लाई गर्दा थाहा हुँदैन नि त्यस कारण एप्लिकेसन मनी भनेको जतिले हाल्छन् त्यो चाहिँ हाम्रो ब्याङ्क अकाउन्टमा उनीहरूले डिपोजिट गर्नुपर्छ पछि हामीले फाइनल गरेर फिर्ता दिने पछाडि एडजस्ट गर्ने भन्ने कुरा हाम्रो हातमा रहन्छ अनि लास्टमा यहाँ कति आयो 3,00,000 रुपिस बराबरको एप्लिकेसन आयो यसरी गर्दा पनि मिल्नु पऱ्यो 15,000 × 30 गर्दा पनि मिल्नु पऱ्यो होइन यहाँ 15,000 × 15 गर्दा पनि मिल्नु पऱ्यो यहाँ 30 लेखेको छु मैले मिस्टेक लेखेँ सरी 15 हुनु पऱ्यो र यहाँ कति हुनु पऱ्यो 15,000 हुनु पऱ्यो हामीलाई चाहिँ सेयर अप्लाइड कति भएको 15,000 भएको 15,000 × हाम्रो कति छ त 15,000 × 15 गर्दाखेरि नै हाम्रो यहाँनिर अलिकति सेयरको यो पैसा पनि मिलेन 3,00,000 भनेपछि 492 60 30 90 92,25,000 होइन यहाँनिर हाम्रो कति हुने भयो त 60 30 90,000 90 र 10 भने 2,25,000 2,25,000 को हामीलाई सेयर टोटल प्राप्त गरेका छौँ त्यसो भए यसमा पनि पहिलाको मैले लेख्दा मिस्टेक होला हेरौँ अब हामी ट्रान्सपोर्टको सेयर क्यापिटलमा कति कति ट्रान्सफर गर्न मिल्छ भन्दा हामीलाई सेयर कति पऱ्यो फर्स्ट ग्रुपलाई परेको छ 4,000 × 50 60,000 मात्र ट्रान्सफर गर्न मिल्यो अनि हामीलाई उसले एप्लिकेसन मनी कति तिरेको छ 60,000 नै तिरेको छ अनि उसको 60,000 एप्ली ट्रान्सफर गरेपछि उसको झगडा पैसा हामीसँग एउटा पनि छैन जेरो भयो अब त्यस्तै गरी सेकेन्ड ग्रुपमा हामीले ट्रान्सफर गर्न मिल्यो कति कति पर्यो 6,000 पऱ्यो 6,000 × 50 भनेको 90,000 अब उसको जग्गा हामीसँग कति पैसा छ 1,35,000 बाँकी छ 1,35,000 एप्लिकेसनमा उसले हालेको तर उसको उसलाई सेयर पऱ्यो 90,000 मात्रै भने झगडा कति बाँकी छ 3,000 पैसा 3,000 सेयर × 15 45,000
हामीसँग उसको एक्स्ट्रा पैसा बाँकी छ भनेपछि एक्स्ट्रा पैसा कहाँसम्म पुग्छ भन्दा 45,000 कलसम्म यो हाम्रो अलोटमेन्टसम्म पुग्छ त्यो कुरा कसरी पुग्छ भनेको तल एक्सप्लेन गरेको छ यहाँ 45,000 अलोटमेन्टसम्म लेखियो अरू यहाँसम्म नपुग्ने हुनाले रिफन्ड पनि केही नगरेको हुनाले दुवै ठाउँमा ड्यास ड्यास दियो त्यसपछि थर्डमा 2000 नम्बर अफ सेयर्सलाई एउटा पनि सेयर दिएन भनेपछि उसको एप्लिकेसन प्राप्त गरे छ हामीले पैसा तर उसको पैसालाई हामीले क्यापिटलमा युज गर्न पाएन त्यस कारणले ड्यास भयो पुरै पैसा हामीले के गर्यो हामीले रिफन्ड गर्यो भनेपछि 90,000 प्लस 60,000 150,000 भयो यहाँनिर 45,000 हुनुपर्ने ठाउँमा कति भएछ त 75,000 भएछ 45,000 त्यसपछि यो 45,000 यहाँ यहीँ त्यो पनि यहीँ जोडिने हुनाले 45,000 भइहाल्यो तल टोटलमा लेख्दा 45,000 अनि त्यसपछि यो थर्ड रिफन्डेड मनी 30,000 टोटलमा 30,000 भयो यो कोलमै जोड्दा 30,000 यो 45 छ 45 भयो एन 45 छ 45 भयो 60 प्लस 90 ले 150 भयो अनि यो जोड्दाखेरि 60 प्लस 135 प्लस 30 जोड्दाखेरि 225,000 भयो होइन अब हामी जाउँ यो जुन एक्सेस पैसा प्राप्त गरेको छ यो 45,000 अलोटमेन्टमा मात्र गएर किन बस्यो त यो फर्स्ट कलसम्म पुग्छ कि त्यो पनि हामीले चेक गर्नुपर्ने हुन्छ चेक गर्दा यसरी हेर्छौँ हाम्रो 90,000 अलोटमेन्ट मनी ड्यु अन 6,000 सेयर्स फ्रम ग्रुप सेकेन्ड सेकेन्डमा 6,000 × 15 गर्दा कति पैसा प्राप्त गरेको छ 90,000 प्राप्त गरेको छ तर त्यही ग्रुपलाई चाहिँ पैसा तिर्न आऊ भन्दा अलोटमेन्टको लागि सेकेन्ड इन्स्टलमेन्ट तिर्न आऊ भन्दा 6,000 सेयर परेपछि त्यो त्यति सेयरलाई मात्र तिर्न आऊ भन्न मिल्यो त्यो कारणले गर्दा एक्सेस मनी फ्रम ग्रुप सेकेन्ड विथ एप्लिकेसन उनीहरूको चाहिँ झगडा हामीसँग कति पैसा छ त होइन 3,000 × 15 45,000 चाहिँ हामीसँग झगडा बाँकी छ भनेपछि यहाँ अलोटमेन्ट उनीहरूसँग तिर्न आऊ भन्दा उनीहरूलाई कति तिर्न आऊ भन्यो हामीले 90,000 तिर्न आऊ भन्यौँ 90,000 तिर्नुपर्ने उनीहरूले तर उनीहरूको झगडा पैसा हामीसँग कति छ 45,000 बाँकी छ भनेपछि उनीहरूसँग कति लिनु मिल्यो अब हामीले उसको लागि 45 मात्र मिल्यो मतलब यो जुन एक्सेस पैसा 45,000 छ त्यो कहाँ गएर टुङ्ग्यो भन्दा यो एक्सेस 45,000 कुन कल्समा गएर टुङ्ग्यो अलोटमेन्टमै गएर टुङ्ग्यो त्यस कारणले अलोटमेन्टमा लेखेर फर्स्ट कलमा चाहिँ हामीले जेरो लेखेको कारण त्यो यसरी हामीले यो ब्रेकअप गऱ्यौँ अब यसपछि हामीले चाहिने जर्नल इन्ट्रिज तल गरौँ जर्नल इन्ट्रिज गर्नुभन्दा अगाडि चाहिँ ल ठिकै छ पहिला जर्नल इन्ट्रिजमा जाउँ अनि यो क्यालकुलेसन अफ कल्स इन अरियर अमाउन्टमा कसरी आयो त्यो चाहिने ठाउँमा फेरि माथि आएर एक्सप्लेन गर्छु पहिले जर्नल इन्ट्रिजमा हामी जाउँ जर्नल इन्ट्रिज इन द बुक अफ विराट कम्पनी लिमिटेड विराट कम्पनीकोले कम्पनीले सेयर इस्यु गरेको हुनाले हामी त्यो कम्पनीको अकाउन्टेन्ट भएर हिसाब गर्दैछौँ र नम्बर एमा सेयर एप्लिकेसन सोधेको छ सेयर एप्लिकेसनमा हामीले फर्स्ट क्वेसनमा एक्सप्लेन गरेको जस्तै कति सेयरको पैसा प्राप्त गरेको छ 10,000 सेयरको पैसा इन्टु एप्लिकेसन रेट कति हो यता साइडमा लेखिदिन्छु 10,000 × 15 कति 150 भयो अनि सेयर एप्लिकेसन बापत आएको हुनाले 150 भयो यहाँ नेरेसन लेखेको छ यो नर्मल कुरा हो बुझिहाल्नु भयो त्यसपछि सेकेन्डमा जाउँ हामी त्यो सेयर एप्लिकेसन अकाउन्टलाई हामीले ट्रान्सफर गर्नु पऱ्यो सेयर एप्लिकेसनलाई ट्रान्सफर गर्दा सेयर एप्लिकेसन अकाउन्ट डेबिट 150 भयो कहाँ कहाँ पठाउने भन्दा सेयर क्यापिटल अकाउन्ट सेयर क्यापिटलमा चाहिँ हाम्रो कम्पनीलाई चाहिँ कति सेयर चाहिने हो त 10,000 त्यस कारण यहाँ 10,000 गर्नुपर्ने होइन मैले यहाँ मिस्टेक गरेर कति लेखेको छु सेयर एप्लिकेसन 150 × 15 रुपिस ठिकै छ अनि सेयर एप्लिकेसनमा गर्दा 150 भइहाल्यो सेयर क्यापिटलमा पठाउँदाखेरि 10,000 सेयर क्यापिटलमा हाम्रो सेयर एप्लिकेसन हाम्रो कति छ 10,000 मात्र होइन 15,000 रिसिभ भएको होइन भनेपछि यहाँनिर मिस्टेक के गर्यो 15,000 हामीलाई सेयर प्राप्त गरेको छौँ हामीले यहाँ 15,000 मल्टिप्लाई गर्नु पऱ्यो बुझ्नु भयो नि मैले चाहिँ माथिको क्वेसनलाई कपी गर्ने गरौँ 10,000 लेखेँ जस्तो छ ब्याङ्क अकाउन्ट डेबिट 15,000 नम्बर अफ सेयर्सले अप्लाइड गरेँ इन्टु 15 दरले कति हुनुभयो त 225,000 हुने भयो होइन 225,000 हाम्रो चाहिँ पैसा आयो यहाँ पनि 225,000 नै हुनुपर्थ्यो 225,000 किन भन्दा हामीलाई सेयर अप्लाई एप्लिकेसनमा प्राप्त भएको त 15,000 नम्बर अफ सेयर्स हो एउटाको 15 रुपियाँ दरले उनीहरूले हाम्रो ब्याङ्कमा जम्मा गर्नुपर्छ भने 2,25,000 जम्मा गर्छन् र यहाँ पनि हाम्रो 15,000 नम्बर अफ सेयर्स एट द रेट अफ रुपिज 15 इच 15 दरले चाहिँ हामीले प्राप्त गऱ्यौँ भनेर पहिला लेख्यौँ त्यसपछि यो पैसालाई हामीले के गर्नु पऱ्यो ट्रान्सफर गर्नु पऱ्यो सेयर एप्लिकेसन अकाउन्ट डेबिट अब यो तिर्नुपर्ने एप्लिकेसन अकाउन्टको पैसा ट्रान्सफर गरेपछि जेरो हुन्छ त्यस कारणले हामीले कति गर्नु पऱ्यो 225,000 नै यहाँनिर लेख्नु पऱ्यो 225
1000 डेबिट भयो त्यो पैसालाई कहाँ कहाँ पठाउने भन्दा टु शेयर क्यापिटल शेयर क्यापिटलमा हामीलाई कम्पनीले चाहिने चाहिँ कति हो 10000 शेयर हो 10000 * 15 150000 हामीले शेयर क्यापिटलमा पठाउँछौं किनकि हामीले 10000 नम्बर अफ शेयर्सलाई मात्र सेल अलोट गरेका छौं 5000 लाई गरेका छैनौं त्यसपछि कल्स इन एडभान्समा चाहिँ हाम्रो कति पैसा थियो त कल्स इन एडभान्समा जग्गा पैसा कति थियो यहाँ हामीले कल्स इन एडभान्स कति नम्बर अफ शेयर्स को पैसा जग्गा थियो 3000 है 9000 हाल्नेलाई 6000 मध्ये 3000 को पैसा जग्गा छ 3000 * 15 हैन 45000 हामीसँग जग्गा छ पैसा छ त्यसकारण यहाँ नि हामी 3000 * 15 गर्यौं 45000 त्यस्तै गरी यहाँ नि अर्को छ हामीले रिफन्ड पनि गरेका छौं पैसा कतिलाई शेयर परेको छैन हाम्रो यहाँ 2000 लाई शेयर परेको छैन त्यसकारण 2500 भएछ 2000 लाई नपरेपछि थर्ड ग्रुपलाई नपरेको 2000 * 3 कति 15 का दरले 15 का दरले हामीले रिफन्ड गर्नु पर्यो किनकि एप्लिकेशन हाल्दा उले 2000 * 15 हालेको छ फिर्ता पनि त्यतिले गर्नु पर्यो 30000 रुपैयाँ हामीले यहाँ निर फिर्ता गर्यौ भने चाहिँ 150 प्लस 45 प्लस 30 75 दुईटा जोड्दा 2,25,000 2,25,000 नै हुन्छ भनेपछि फर्स्टमा यो क्वेशन नर्मल्ली हामीले गरिहाल्यौँ सेकेन्डमा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि अलोटमेन्टमा पैसा तिर्न आऊ भन्नु पऱ्यो हामीले सेयर तिर्न आऊ भन्दाखेरि हामीले कतिको दरले पैसा तिर्न आऊ भने 10000 नम्बर अफ सेयर होल्डरहरूलाई हामीले सेयर पारेका छौँ 10000 नम्बर अफ सेयर्स बराबरले चाहिँ सेयर पारिदिएका छौँ त्यस कारणले सेयर अलोटमेन्ट अकाउन्ट भनेको एसेट्स अकाउन्ट हो र लिनुपर्ने खाता भनेर डेबिट हुन्छ अघि मैले एक्सप्लेन गरेँ त्यो कारणले गर्दा अहिले कतिलाई पैसा तिर्न आऊ भन्नु पऱ्यो एप्लाइड गरेको 15000 तर 10000 मात्र कम्पनीले उनीहरूलाई स्वीकृति दिन सक्छ सेयर होल्डरको लागि त्यस कारण 10000 * 25 अलोटमेन्टमा कति मूल्य छ जम्मा प्रिमियम सहित हामीले लिनुपर्ने पैसा कति हो त्यो हामी हेरौँ प्रिमियम सहित हामीले लिनुपर्ने पैसा 25 हो 20 + 5 = 25 भनेपछि हामीले उनीहरूसँग उठाउनु पर्ने पैसा कति हो 25 वा 10000 * 25 गर्दाखेरि 2,50,000 हामीले सेयर होल्डरसँग उठाउनु पर्यो र त्यो उठाउँदाखेरि सेयर प्रिमियम बापत हामीले कति पैसा चाहिँ उठायौँ त सेयर प्रिमियम भनेको क्यापिटल रिसिट हो यो इन्कम भयो र त्यस कारणले क्यापिटल रिसिट्स इन्कम बढेको हुनाले चाहिँ हामीले के गर्छौँ क्रेडिट गर्छौँ र 2,50,000 त हामीले उनीहरूसँग लिनुपर्ने छ लिइसकेका चाहिँ छैन तिर्न आऊ भन्यौँ त्यस कारण रिसिभेबल उहाँहरूको खातालाई हामीले के गर्यौँ डेबिट गऱ्यौँ अब 10-15 दिन 20 दिनको टाइम दिएको हुन्छ नि त्यो टाइममा उहाँहरूले तिर्न आउनुहुन्छ त्यस कारण रिसिभेबल अकाउन्ट डेबिट भयो तर के बापत तिर्न आउनुपर्छ भन्दा 10000 * 5 5 रुपिस प्रिमियम हो त्यस कारण 50000 चाहिँ उहाँहरूले के तिर्नुपर्छ सेयर प्रिमियम तिर्नुपर्छ उहाँहरूले सेयर प्रिमियम 50000 बराबर तिर्नुपर्ने भयो होइन त्यो चाहिँ हामीलाई अब कम्पनीको इन्कम भयो प्रफिट एन्ड लसमा जाने इन्कम चाहिँ होइन क्यापिटल रिसिट टाइपको इन्कम हो यो चाहिँ रिजर्भ एन्ड सरप्लस हेडिङमा गएर बस्छ हाम्रो ब्यालेन्स सिटमा र सेयर क्यापिटलमा चाहिँ हामीले कति ट्रान्सफर गर्न सक्छौँ त भन्दाखेरि 10000 या मैले 5000 भनेर अघिको क्वेसनलाई नै कपी गर्दाखेरि सबै ठाउँमा 5000 भएको हो त्यस कारण सेयर क्यापिटलमा चाहिँ 10000 नम्बर अफ सेयर्सलाई सेयर दिएपछि त 10000 * 20 हामीले 20 बराबरले मात्र उहाँहरूलाई सेट सर्टिफिकेट दिन्छौँ किन भन्दा कम्पनीले फाइदामा बेचेको हो नि त अब यहाँनिर टोटलमा 50 पर्ने सेयरलाई 55 बेचेको हो तर त्यो 5 रुपिजलाई चाहिँ अलोटमेन्टमा एडजस्ट गर्ने हुनाले चाहिँ अलोटमेन्ट तिर्न आउँदाखेरि तिर्नु भनेर हामीले 25 रुपियाँ जुन भनेको छ 25 रुपिस त्यसमा चाहिँ 5 रुपिस प्रिमियम पनि छ 5 रुपिस प्रिमियम त सेयर क्यापिटल होइन त्यो कारणले गर्दा हामीले 20 मात्र मल्टिप्लाई गर्छौँ मतलब हामीले कति रुपिस लिनुपर्ने छ उहाँहरूसँग सेयर क्यापिटल बापत उहाँहरूसँग लिनुपर्ने पैसा कति हो त भन्दाखेरि 10000 * 20 गर्दा 2,00,000 रुपिस यसरी हाम्रो डेबिट र क्रेडिट पनि बराबर हुनुपर्छ अब हाम्रो यहाँ 2,50,000 डेबिट भयो 50 र 2,00,000 2,50,000 नै भयो त्यस कारण हाम्रो यहाँ सेयर कति सेयर 10,000 सेयर्स एट द रेट अफ रुपिस 25 इज इन्क्लुडिङ प्रिमियम अफ रुपिस 5 पर सेयर अघिको क्वेसनमा डिस्काउन्टलाई त्यसलाई मैले कपी पेस्ट गरेको भएर टेबलमा चाहिँ त्यो कुराहरू चाहिँ यहाँ पनि आएछ त्यस कारण इन्क्लुडिङ प्रिमियम अफ रुपिस 5 पर सेयर भयो यहाँनिर कोही कन्फ्युजन भएन होला हाम्रो सेयर अलोटमेन्ट बापत तिर्न आउनु भनेर कति भन्नु पऱ्यो 25 नै हामीले उहाँहरूसँग लिनुपर्ने हो 20 रुपिस सेयर क्यापिटल बापत उहाँहरूले दिने सर्टिफिकेट बापत र 5 रुपिस कम्पनीको फाइदा बापत 25 * 10000 2,50,000 रिसिभेबल भएको हुनाले सेयर प्रिमियम इन्कम हो हामीले सेयर इस्यु गर्दाखेरि प्रिमियममा गऱ्यौँ त्यो चाहिँ क्रेडिट भयो
डिस्काउन्ट हुँदाखेरि फर्स्ट क्वेसनमा मैले डेबिट गरेको थिएँ, यो क्रेडिट भयो र बाँकी 20 रुपिज चाहिँ सेयर क्यापिटलमा जान्छ, किनकि उहाँहरूलाई दिने त 20 रुपिज बराबरको मात्र सर्टिफिकेट हो, उहाँहरूको भ्यालु सेयरमा गएर इन्क्रिज हुने भनेको 20 मात्र हो, त्यस कारणले 10,000 × 20 गर्दा 2 लाख्स भयो। यसरी चाहिँ हाम्रो अलोटमेन्ट मनी ड्यू गऱ्यौँ। अलोटमेन्ट मनी ड्यू गरिसकेपछि जब रिसिभ गर्न जान्छौँ नि, यो रिसिभ गर्दाखेरि चाहिँ हामीले यहाँनिर धेरै महत्त्वपूर्ण कुराहरू बुझ्नुपर्छ। जस्तो पहिलो क्वेसनमा चाहिँ हाम्रो के थियो भन्दाखेरि, अलोटमेन्ट तिरेको थियो, फाइनल कल मात्र तिरेको थिएन, र अलोटमेन्ट तिरेर फाइनल कलसम्म पुग्दा अलोटमेन्टमा जुन एक्सेस मनी छ त्यो अलोटमेन्टमा सकिएको अवस्था थियो, र फाइनल कलसम्म उसको कुनै पनि पैसा नपुगेको हुनाले नर्मल्ली हामी सोचेर हिसाब गर्दा त्यो मिल्छ। तर यहाँनिर हामीले के विचार गर्नुपर्छ भन्दा, एउटा सेयर होल्डर जसले चाहिँ 400 सेयर होल्ड गरेको छ, उसले के पैसा तिर्न सकेन, अलोटमेन्ट पनि तिर्न सकेन, फाइनल कल पनि तिर्न सकेन भनेको छ। त्यस कारणले यो जुन 45,000 एक्सेस पनि मनी छ, यो 4,000 अन प्रोराटा बेसिस भनेको छ नि, सरी 400 अन प्रोराटा बेसिस भनेको छ, त्यो भनेको चाहिँ सेकेन्ड ग्रुपको सेयर होल्डर जसलाई चाहिँ 6,000 सेयर पारेको थियो, त्यसमध्ये एबिसिडीमध्ये एकजना मान्छेलाई चाहिँ 400 परेको रहेछ भन्ने मानौँ, 6,000 मध्ये त्यो 400 सेयर पर्नेले पनि त सेयर अप्लाई गर्दा त धेरै अप्लाई गरे हुन्छ, जसरी 9,000 अप्लाई गर्दाखेरि 6,000 पर्छ, त्यो 6,000 भित्रको एउटा मानिस हो जसले चाहिँ 400 सेयर पार्न सफल भयो, उसलाई पऱ्यो भनेपछि उसले 400 पाउनलाई त 400 अप्लाई गरेर त पाएन, 4 माथिको अप्लाई गर्यो भनेपछि उसले वास्तवमा कति सेयर अप्लाई गरेको थियो त्यति बेला, त्यति बेला एप्लिकेसनमा जति बढी उसले पैसा तिर्यो नि त्यति बराबरको पैसा त उसले अलोटमेन्टमा पनि तिर्ने थिएन, यदि तिर्न आएको भए पनि, तिर्न नआउँदा पनि उसको कल्स इन अरियर चाहिँ हामीले जनरली हेर्दा 400 सेयर छ, 400 इन्टु अलोटमेन्ट मनी 25 छ, इन्टु 25 गरेर निकालेर मिल्दैन, किन भन्दा त्यो 400 सेयर लिने मानिसले पनि त केही पैसा एक्सेस तिरेको छ नि त, उसको पनि त झगडा पैसा छ, यो 45,000 भित्र त यो 6,000 पैसा हो नि त, यो 6,000 सेयर परेको व्यक्तिहरूको पैसा हो, त्यस कारणले गर्दा यो 45,000 भित्र उसको पनि केही पैसा छ, त्यो पैसा हामीले निकाल्नु पऱ्यो, त्यो पैसालाई घटाएर मात्रै उसले बाँकी रहेको पैसा नतिर्ने हो, त्यो कारणले गर्दा कल सिनरियर भनेको हामीले सोच्यो भन्दा कम हुन्छ। त्यसलाई हामी कसरी क्यालकुलेट गर्ने भने यहाँनिर मैले टेबल बनाएको छु, यदि अलोटमेन्टमा गएर कसैले अलोटमेन्टबाट नै कुनै सेयर होल्डरले पैसा तिरेको छैन र प्रोराटा बेसिसमा सेयर पारेको छ भने त्यस्तो बेलामा हामीले यसरी हिसाब गर्नुपर्ने हुन्छ, टेबल हेर्ने प्रयास गरौँ। त्यसलाई हामीले जहिले पनि त्यो सेयर बाँडफाँड गर्दाको रेसियो निकाल्ने, रेसियो हेर्नुहोस्, प्रोराटा रेसियो फर ग्रुप सेकेन्ड, ग्रुप सेकेन्डको लागि रेसियो के थियो भन्दा 9,000 अप्लाई गर्नेलाई कति दिएको 6,000, त्यस कारण 9,000 × 6,000 यो भनेको अपन हो, अब तिनवटा जिरो क्यान्सल गरौँ र हामीले चाहिँ 9/6 हुन्छ, त्यसलाई काट्दा कति आउँछ 3:2 भनेको मतलब के हो, 3 सेयर अप्लाई गर्नेलाई 2 सेयर चाहिँ दिइने रहेछ, भनेपछि जसले 6 सेयर हाल्छ उसले चाहिँ 4 सेयर पाउँछ, होइन त्यो हिसाबले चाहिँ बढ्ने भयो, भनेपछि यहाँनिर हामी हेरौँ टोटल सेयर्स अप्लाइड बाई 1 होल्डिङ 400 सेयर्स, जसले चाहिँ 400 सेयर पारेको थियो नि त उसले चाहिँ वास्तवमा कति सेयर अप्लाई गरेको छ त्यो निकाल्दैछौँ हामीले, त्यसको फर्मुला के हुन्छ, नम्बर अफ सेयर्स होल्डिङ, उसले होल्डिङ कति गरेको छ 400 इन्टु हाएस्ट रेसियो अपन लोएस्ट रेसियो, हाएस्ट भनेको 3 लोएस्ट भनेको 2, अब हामीले फर्मुलामा राख्यौँ नम्बर अफ सेयर्स होल्डिङ भनेको कति, उसले 400 सेयर होल्डिङ गरेको छ इन्टु हाएस्ट रेसियो भने कति 3/2, त्यो गर्दाखेरि कति आयो 600, उसले कति सेयर अप्लाई गरेको रहेछ 600 लागि एप्लिकेसन दिएको रहेछ, भनेपछि 600 एप्लिकेसन दिँदाखेरि उसलाई कति परेको रहेछ 400, भनेपछि त्यो मान्छेको पनि त त्यहाँनिर जुन 45,000 रुपियाँ एक्सेस पैसा छ त्यसमा उसको पनि त एक्सेस पैसा छ नि त, भनेपछि कल्स इन अरियर भनेको उसको बढी भएको पैसा घटाएर जति बाँकी रहन्छ त्यो मात्र उसले नतिरेको हुन्छ भनेको बुझ्नुभयो होला। अब सेकेन्डमा जाउँ, टोटल एप्लिकेसन मनी रिसिभ फ्रम हिम, उसबाट हामीले कति पैसा प्राप्त गरेछ, नम्बर अफ सेयर सप्लाइड इन्टु एप्लिकेसन प्राइस पर सेयर, 600 उसले अप्लाई गरेको, 15 रुपियाँ उसले हाम्रो ब्याङ्कमा जम्मा गर्दा हुन्छ, कति गऱ्यो 9,000 गऱ्यो, अनि उसलाई हामीले सेयर कतिको पार्यौँ, ट्रान्सफर टु सेयर क्यापिटल अलोट कति गऱ्यौँ 400 × 15, होइन नम्बर अफ सेयर्स अलोटेड इन्टु एप्लिकेसन रेट पर सेयर, भनेपछि 400 × 15 गर्नु पऱ्यो, उसलाई हामीले कति बराबरको सेयर मात्र दियौँ 6,000 सेयर मात्र दियौँ, त्यसपछि 9,000 6,000 घटाउँदाखेरि उसको झगडा पैसा कति छ 3,000 त हाम्रो उसको चाहिँ के छ एक्सेस पैसा छ, उसको त्यो व्यक्तिको पर्टिकुलर व्यक्तिको 3,000 हामीसँग छ, मतलब अघिको 45,000 भित्र 3,000 उसको पनि छ, होइन पर्टिकुलरली निकाल्नुपर्ने हुनाले उसको मात्रै कति रहेछ भनेर निकाल्नको लागि हामीले गरेको। त्यसपछि अलोटमेन्ट मनी टु बी पेड बाई हिम, उसले अलोटमेन्ट मनी कति तिर्नुपर्छ भन्दाखेरि उसले 400 सेयर पारेको थियो, अब तिर्न आऊ भन्दा त उसलाई परेको सेयरलाई मात्र तिर्न आऊ भन्ने हो नि त, त्यस कारण 400 इन्टु अलोटमेन्टको रेट कति हो 25,
10,000 हुँदो रहेछ 10,000 उसले तिर्नुपर्ने तर उसले अलटमेन्ट नै तिरेन नतिरे पनि उसको झगडा पैसा कति छ हामीसँग 3,000 छ हो वास्तवमा उसले एक्चुअल कल्स इन अरेयर बाई हिम भने कति हो 7,000 हो कसरी हुन्छ 10,000 तिर्नुपर्ने 3,000 हामीसँगै छ र उसले नतिरेको चाहिँ वास्तवमा कति हो 7,000 तर हामीले सिम्पली सोच्यौँ भने 400 × 25 भनेर गऱ्यो भने त हाम्रो के हुन्छ 10,000 नै हाम्रो कल्स इन अरेयरदेखि आउँछ त्यो भएको हुनाले अलटमेन्ट पैसा नतिरेको अवस्थामा र त्यो प्रोराटा बेसिसको केस छ भने चाहिँ हामीले यसरी क्यालकुलेसन गरेर निकाल्नुपर्छ त्यस कारण कल्स इन अरेयर कति भयो अलटमेन्टमा 7,000 मात्रै भयो हामीले चाहिँ 10,000 लेख्नै मिलेन अब हामी जान्छौँ अलटमेन्टमा अब हाम्रो सेयर अलटमेन्टमा जाउँ सेयर अलटमेन्ट अकाउन्ट डेबिट यो पनि तिर्न आऊ भन्दा रिसिभेबल हुने हुनाले डेबिट गर्नु पऱ्यो कतिलाई तिर्न आऊ भने पनि 10,000 अब 15,000 हुँदैन अब 10,000 मात्र हुन्छ किनकि 15,000 भनेको त सेयर अप्लाई गर्दा मात्र हो सेयर पऱ्यो 10,000 भनेपछि प्रत्येकचोटि 10,000 सेयर्सलाई मात्र पैसा तिर्न आऊ भन्ने हो 10,000 सेयर्स अब 20-25, 100-200 मिलेर भएको हुनसक्ला तर हामीले हिसाब गर्दा नम्बर अफ सेयर्सको मात्रै विचार गर्छौँ 10,000 र अलटमेन्टमा कति छ 25 2,50,000 तिर्न आऊ भन्यौँ 50,000 सेयर प्रिमियम बापत 2,00,000 सेयर क्यापिटल बापत तर जब तिर्न आऊ भन्यो तिर्न आउने बेलामा चाहिँ यहाँ के भयो त भन्दा एकजना सेयर होल्डरले जसले 400 सेयर होल्ड गरेको थियो उसले चाहिँ पैसा तिरेन भनेको छ त्यस कारणले अघि मैले भर्खर माथि क्यालकुलेसन गरेर देखाएँ उसले कति तिरेन वास्तवमा 7,000 मात्र तिरेन त्यो कारणले ब्याङ्क अकाउन्ट डेबिट एउटा 1,25,000 हाम्रो सरी 1,25,000 होइन हाम्रो 2,50,000 यो पुरै क्वेसनलाई चाहिँ अघिको 5,000 मल्टिप्लाई गरे भएर त्यस्तो भएको 2,50,000 हामीले उठाउनु पर्ने उनीहरूसँग त्यसमध्ये सेयर होल्डरको झगडा पैसा टोटलमा कति छ 45,000 त झगडै छ त्यो माइनस गर्नु पऱ्यो यो 45,000 भित्र 3,000 यो 7,000 कटाउनेको पनि छ त्यस कारणले चाहिँ यहाँ के त 42-10 यहाँ गर्नु पऱ्यो होइन भने चाहिँ 45 यहाँ गरेर -7 मात्र यहाँ गर्नु पऱ्यो 45,000 चाहिँ यो टोटलमा चाहिँ कल्स इन एडभान्स पैसा हो हामीले अग्रिम पाएको पैसा त अब सेयर होल्डरहरूले तिर्दैनन् होइन प्लस एकजना व्यक्तिले पैसा तिर्न आएन भनेपछि सेयर अलोटमेन्टमा हामीले उठाउन नसकेको पैसा चाहिँ यति हो त्यो व्यक्तिबाट नउठेको पैसा चाहिँ 7,000 हो भनेपछि हामीसँग 2,50,000 45,000 -7,000 गरेर जति आउँछ त्यो चाहिँ हामीले यहाँनिर देखाउनु पऱ्यो यसरी देखाउने क्रममा चाहिँ कति हुन्छ हामी यहाँ निकालौँ 2,50,000 -45,000 70 भनेपछि यसलाई मैले एक्सेलमा निकालौँ 2,50,000 -45,000 -7,000 1,98,000 रहेछ त्यस कारणले हामीले 1,98,000 यहाँनिर लेख्नु पऱ्यो हामीले जम्मा उठ्ने पैसा उठेको पैसा भनेको 1,98,000 मात्रै हो अनि हामीले यहाँ जे जे माइनस गर्छौँ त्यो डेबिट हुन्छ भनेर मैले भनेको थिएँ एउटा डेबिट हुने कारण के हो हामीसँग अलरेडी हामीले के एडजस्ट गरेको कल्स इन एडभान्स लाइबिलिटिज त्यो एडजस्ट गरेपछि त्यो डेबिट हुन्छ त्यस कारण कल्स इन एडभान्स अकाउन्ट डेबिट भयो अनि हाम्रो यो 7,000 चाहिँ नउठेको पैसा फ्युचरमा उठ्न पनि सक्छ लिनुपर्ने पैसा त्यो ए भन्ने अथवा पर्टिकुलर व्यक्ति जसले 400 सेयर लिएको थियो उसले नतिरेको पैसा चाहिँ 7,000 हो यो पनि रिसिभेबल भयो त्यस कारणले कल्स इन अरेयर अकाउन्ट पनि डेबिट भयो र हामीले चाहिँ सबै कुराहरू एडजस्ट गरिसकेपछि चाहिँ जुन हामीले लिनुपर्ने 2,50,000 थियो त्यसलाई हामीले क्यान्सल गर्नु पऱ्यो त्यो खाता चाहिँ क्यान्सल भयो सेयर होल्डर्सहरूसँग अलटमेन्ट बापत लिनुपर्ने 2,50,000 चाहिँ हामीले क्यान्सल किन गऱ्यौँ भन्दा 1,98,000 पैसा उठ्यो 45,000 कल्स इन एडभान्सबाट मिलायौँ 7,000 उठाउनु बाँकी छ अब हामीले चाहिँ यो पर्टिकुलर व्यक्तिको कल्स इन अरेयर अकाउन्टमा लगेर हालिदिउँ त्यस कारणले माथि लिनुपर्ने खाता क्यान्सल भयो यो भयो सेयर अलटमेन्टको हिसाब भयो न्युमेरिकल्स अब हामी फर्स्ट कलमा जान्छौँ फर्स्ट कलमा तिर्न आऊ भन्ने नर्मल्ली तिर्न आऊ भन्दा हाम्रो सेयर कति परेको छ पारिदिएको छ हामीले 10,000 अलर्ट कति गरेको छ 10,000 10,000 × 15 भनेपछि कति हाम्रो यहाँनिर हुनुभयो 1,50,000 1,50,000 हामीले लिनुपर्ने छ के बापत सेयर क्यापिटल बापत यहाँ पनि हाम्रो सेम भइहाल्यो 1,50,000 त्यसपछि यहाँ पनि हाम्रो 10,000 shares at the rate of rupees 15
15 गतेले लिनु बाँकी उनीहरूले फेरि हामीले सूचना पठायौँ ल तपाईँहरूको फेयर फाइनल कल तिर्न आउनुपर्छ है भनेर सूचना पठायौँ सूचना पठाउने बेलामा हामी जर्नल इन्ट्रिज बनाउँछौँ र उहाँहरूलाई नोटिस पनि दिन्छौँ त्यस कारणले लिनुपर्ने देखियो उहाँहरूले सेयर फाइनल कल अकाउन्ट बापत तिर्नुपर्ने 150,000 हामीले लिनुपर्ने उहाँहरूले तिर्नुपर्ने भयो हामी कम्पनीबाट सोध्छौँ त्यस कारणले हामीले उठाउनुपर्ने खाता भयो सेयर फाइनल कल अकाउन्ट पनि जब डिभ गर्छौँ त्यो बेलामा यो एसेट हुन्छ जब उहाँहरूले पैसा तिर्नुहुन्छ एसेट्स जेरो हुन्छ घट्छ घटेपछि क्रेडिट हुन्छ त्यस कारणले सेयर फाइनल कल अकाउन्ट जब ड्यू हुन्छ त्यति बेलामा 150,000 लिनुपर्ने भयो सेयर क्यापिटल उहाँहरूले सेयर क्यापिटल बापत 150,000 बराबरको सेयर उहाँहरू सेयर क्यापिटल उहाँहरूले पाउनुहुन्छ मतलब उहाँहरूको क्यापिटल इन्क्रिज हुने भयो त्यसपछि हामी पैसा प्राप्त गरेको हिसाबमा जान्छौँ अब पैसा प्राप्त गरेको हिसाब गर्दाखेरि चाहिँ त्यो व्यक्ति जसले 400 सेयर होल्डर लिएको थियो उसले फाइनल कल पनि तिरेको छैन फाइनल कल पनि तिरेको छैन अब फाइनल कल नतिर्दिएको अवस्थामा चाहिँ हामीले अघि जस्तो वर्किङ गर्नु पर्दैन किन भन्दा उसको जग्गाडा पैसा 3,000 हामीले अलटमेन्टमै उसको माइनस भइसक्यो अब हामीले के गर्नु पऱ्यो 70 ब्याङ्क अकाउन्ट जुन हामीले 150,000 कति पाउँदैनौँ भन्दा 75,000 150,000 हामीले उसँग लिनुपर्ने हो खासमा 150,000 लिनुपर्ने 150,000 लिनुपर्ने खासमा हामीले तर हामीले 400 सेयर जस जुन चाहिँ व्यक्तिले लिएको थियो उसले फर्स्ट कल पनि तिर्न फर्स्ट एन्ड फाइनल कल पनि तिर्न सकेन भनेपछि उसले 400 × 15 त तिर्न सकेन 6,000 पैसा त तिर्न सकेन नि 6,000 पैसा तिर्न नसकेपछि उसँग हामीले कति मात्र लियौँ 144,000 मात्रै लियौँ मतलब सेयर होल्डरहरूले पैसा तिर्दा हामीलाई 144,000 मात्र तिरे अरूहरूले पुरै पैसा तिर्नु भयो तर त्यो व्यक्तिले चाहिँ 6,000 नतिरेको हुनाले हामीले यहाँ 6,000 घटायौँ हाम्रो ब्याङ्कमा 144,000 आयो र यहाँ माइनस गरेको कुरा डेबिट हुन्छ भनेको थियो किन डेबिट हुन्छ भन्दा अघि त्यही व्यक्तिले हामीलाई पैसा तिर्नु भएन कल्सिन अरेर अकाउन्ट हामीले 7,000 यहाँ के गऱ्यौँ डेबिट गऱ्यौँ अहिले पनि उहाँले हामीलाई 6,000 तिर्नु सक्नु भएन नि त कसरी 400 × 15 भनेको 15 × 4 = 60 6,000 उहाँले तिर्नु भएन भनेपछि यहाँ 144+6 मिलेपछि 150 हुने हो अनि हाम्रो सेयर फाइनल कल अकाउन्ट जुन हामीले चाहिँ सेयर फाइनल कल बापत 150 तिर्नुपर्ने लिनुपर्ने भनेर देखाएको थियौँ उहाँहरूले तिरिसकेपछि त्यो खाता जेरो हुन्छ जेरो बनाउँदाखेरि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि पहिला हामीले 150 चाहिँ डेबिट गरेका थियौँ भने 150 नै हामीले क्रेडिट गर्नु पऱ्यो किन भन्दाखेरि एसेट यहाँनिर डिक्रिज भएको छ र हामीले पाएका छौँ 144,000 र 6,000 हामीले लिनुपर्ने छ एउटा चाहिँ हामीले ब्याङ्क ब्यालेन्स बढेकोले डेबिट भयो एउटा चाहिँ लिनुपर्ने खाता बढेकोले डेबिट भयो एसेट्स भएर डेबिट भयो र सेयर फाइनल कल अकाउन्ट जुन पहिला हामीले सेयर फाइनल कल बापत लिनुपर्ने भनेको छ त्यो उठेको हुनाले हाम्रो चाहिँ यो 150 नै क्रेडिट भयो यसरी चाहिँ यो हाम्रो जेरो भयो अब यहाँ हामीले टोटल गर्नुपर्ने हुन्छ टोटल माथि देखुन गर्दाखेरि कति आयो त्यो टोटल तपाईँहरूले गर्न सक्नुहुन्छ र लास्टमा टोटल लेखिदिने हो टोटल लेखेपछि भइहाल्यो होइन यस प्रकारले चाहिँ यो अलोटमेन्टमा नतिर्दा कसरी गर्ने र अलोटमेन्ट तिरेर अर्को कल्समा गएर नतिर्दा कसरी हामीले हिसाब देखाउने भन्ने कुरा आजको लेसनबाट हामीले बुझ्यौँ यसमा केही कमजोरी भएमा फिडब्याक दिनुहोला कमेन्टमा गएर के कुन चाहिँ पोर्सन बुझिएन सोध्नुहोला र मेरो च्यानलले तपाईँहरूलाई केही ज्ञान नलेज दिएको खण्डमा यसलाई सब्स्क्राइब लाइक र सेयर गरिदिएर साथीहरूमा आज पनि पुऱ्याइदिनु होला किनकि नलेज जति बढायो त्यति बढ्छ यसले मलाई चाहिँ भिडियोज बनाउनलाई इन्करेजमेन्ट पनि मिल्छ हस् त थ्याङ्क यू भेरी मच